नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाली टेक्नो टिप्स च्यानलमा। म भुवन गुरागाई। आज क्लास 10 साइन्सको बायोलोजीबाट इन्भर्टिब्रेट्स च्याप्टरको भिडियो लिएर आएको छु। यो च्याप्टरमा चाहिँ दुईटा इन्भर्टिब्रेट्सको बारेमा पढ्नुपर्छ। एउटा भनेको हनीबीको अनि अर्को भनेको सिल्कवर्मको। हनीबी र सिल्कवर्मको दुईटैको डिटेलमा पढ्नुपर्छ यसमा। त्यही भएर धेरै जनालाई चाहिँ यो च्याप्टर अलिकति गाह्रो लाग्ने हुन्छ। यो भिडियोमा चाहिँ यो दुईटै कुराहरुको केही नछुटाइकन सबै डिटेलमा इन्क्लुड गर्ने प्रयास गरेको छु। त्यसैले भिडियोलाई स्किप नगरिकन हेर्नु होला। र अब सबैभन्दा सुरुमा चाहिँ हनीबीमा के पढ्नुपर्छ हनीबीतिर जाउँ है त। हनीबीमा पढ्नुपर्छ सुरुमा हनीबीको बारेमा, त्यसपछि हनीबीको टाइप्सहरु, अनि हनीबीको लाइफ साइकल, अनि हनी कसरी बनाउँछ हनीबीले, हनी मेकिङ प्रोसेस पढ्नुपर्छ। त्यसपछि यसको युजेज एन्ड एडभान्टेज। यति पढिसकेपछि चाहिँ यो इन्भर्टिब्रेट्स च्याप्टरको हनीबीको बारेमा सबै क्लियर बन्नुहुनेछ तपाई। ल सुरुमा अब हनीबीतिर जाउँ। हनीबी Honeybees are the member of phylum Arthropoda and class Insecta. Honeybees provide a wide range of benefits to human as they produce honey and wax. अब honeybee phylum Arthropoda र class Insecta इन्भर्टिब्रेट्स भित्र पर्ने इन्भर्टिब्रेट्सको phylum Arthropoda हो। यो क्लास 9 मा पढेको हो, त्यही भएर यसको बारेमा धेरै डिटेलमा जानु परेन। यति मात्र याद राख्ने Arthropoda मा पर्छ भनेर। अनि त्यसपछि honeybees provide a wide range of benefits to ह्युमन बिङलाई त धेरै बेनिफिट्स दिएकै छ, किनकि यसले हनी र वाक्स दिन्छ। त्यो हनी र वाक्स दिन्छ भन्ने त थाहा छँदैछ। अनि अर्को मेन बेनिफिट दिने भनेको यसले पोलिनेसनमा एकदमै धेरै हेल्प गर्छ। वर्ल्डको म्याक्सिमम पोलिनेसन भनेको इन्सेक्टहरु मध्ये हनीबीले नै धेरै गर्ने हो। र त्यसैगरी अब टु मेक हनी एन्ड वाक्स हनीबी फीड अन नेक्टर। अब हनी र वाक्स कहाँबाट बनाउँछ त हनीबीले भन्दा नेक्टरबाट बनाउँछ। नेक्टर भनेको के होला त? नेक्टर इज अ सुगरी लिक्विड प्रोड्युस्ड बाइ प्लान्ट्स इन फ्लोरल और एक्स्ट्रा फ्लोरल नेक्टर सेक्रेटिङ ग्ल्यान्डुलर अर्गन। अब यो सुगरी लिक्विड हो एउटा हैन। अब हनी कहाँबाट बनाउँछ? नेक्टरबाट। अनि नेक्टर चाहिँ के हो भन्दा एउटा सुगरी लिक्विड हो, अनि जुन चाहिँ प्लान्ट्सको फ्लोरल अथवा एक्स्ट्रा फ्लोरल भनेको चाहिँ लिफ अथवा स्टेम हो। एक्स्ट्रा फ्लोरलबाट भनेको नेक्टर सेक्रेटिङ ग्ल्यान्डुलर अर्गन भनेको यो चाहिँ प्लान्ट्समा हुने ग्ल्यान्डुलर अर्गन हो। ग्ल्यान्डुलर अर्गनबाट नेक्टर सेक्रेट गर्छ, अनि त्यही नेक्टरलाई हनीबीले निकालेर अनि हनी र वाक्स बनाउने हो। अथवा हनी कसरी बनाउँछ भनेर एकछिनमा हनी मेकिङ प्रोसेसमा बुझिहालिन्छ, अनि पढ्दै जाँदा पनि बुझिने कुरा हो। यो हनीबीको बारेमा एकछिनमा अरु कुराहरु पढ्दै जाँदाखेरि डिटेलमा गइहालिन्छ। अहिलेलाई यति मात्रै बुझौं र अब मेन टपिकतिर जाउँ। फेरि हनीबीको बारेमा यति थाहा भइसकेपछि अब टाइप्सतिर जाँदा हुन्छ। सिधै बिस्तारो बुझ्दै गइन्छ। युजेज एन्ड एडभान्टेजसम्म जाँदाखेरि सबै इन्क्लुड हुन्छ यो भिडियोमा। अब टाइप्समा जाउँ। टाइप्स अफ हनीबी फाउन्ड इन बीहाइभ। बीहाइभ भित्र चाहिँ कतिवटा टाइप्स हुन्छ हनीबीको भनेको छ। र सबैभन्दा सुरुमा पढ्नुपर्छ द क्वीन बी। द बी कोलोनी हैज अ सिंगल क्वीन दैट रन्स द होल हाइभ। इट इज द ओन्ली एग लेइङ फिमेल इन द बी कोलोनी। अब बीहाइभ्सको पनि बीहाइभ्स भित्र पनि हनीबीको टाइप्समा एउटा भनेको क्वीन बी हो। क्वीन बी भनेको चाहिँ सिंगल क्वीन बी हुन्छ एउटा हाइभमा। पुरै हाइभमा यो क्वीन भनेको चाहिँ सिंगल हुन्छ। अनि इट इज द ओन्ली एग लेइङ फिमेल इन द बी कोलोनी। बी कोलोनी एउटा हाइभ भित्र मध्ये सबैभन्दा एउटा मात्रै हो एक पार्ने, त्यो भनेको क्वीन बी। क्वीन बी बाहेक अरु कसैले पनि पार्दैन। अनि एउटा हाइभमा एउटा मात्रै क्वीन बी हुन्छ। अहिले यति बुझौं। यसको बारेमा एकछिनमा फेरि डिटेलमा अझै पढ्नै पर्छ। यसमा चाहिँ थोरै यसको बारेमा भनेको मात्र हो। र अब ड्रोन्समा हेरौं। ड्रोन्स आर मेल हनीबीज। देयर ओन्ली जब इज टु मेट विथ द क्वीन। दे आर भेरी लेजी। दे आर about few hundred drones in a colony. अब एउटा कोलोनी अथवा एउटा बीहाइभमा धेरै हुँदैन, लगभग 100 वटा हुन्छ। अनि ड्रोन्स भनेको चाहिँ मेल हनीबी हो। जस्तो अघि क्वीन बी भनेको फिमेल थियो हैन, त्यो चाहिँ एक्लै एकजना मात्रै हुने एउटा हाइभमा। अनि यो ड्रोन्स भनेको चाहिँ मेल हनीबी हो। अनि देयर जब इज ओन्ली टु मेट विथ द क्वीन। यसको जब एउटै मात्रै हो, क्वीनसँग मेट गर्ने। अनि दे आर भेरी लेजी। दे आर अबाउट फ्यु हन्ड्रेड ड्रोन्स इन अ कोलोनी। यो धेरै पनि हुँदैन, त्यस्तो धेरै पनि होइन, त्यस्तो थोरै पनि होइन। क्वीन बी चाहिँ एक्लै मात्रै हो। ड्रोन बी भनेको अबाउट 100 भनेको छ। अनि यसको काम भनेको क्वीनसँग मेट गर्ने हो। र यो फिमेल ड्रोन भनेको मेल भयो। अब अर्को तेस्रो टाइप छ। तेस्रो टाइप भनेको चाहिँ वर्कर बी। वर्कर बी भनेपछि नामबाटै बुझिन्छ यसको काम भनेको काम गर्ने मात्रै हो। वर्कर बीज आर स्टेराइल फिमेल्स दैट परफर्म ऑल द जॉब्स इन द हाइभ। देयर आर 20,000 to 80,000 वर्कर बी इन अ कोलोनी। वर्कर बी भनेको नि फिमेल हो, क्वीन बी भनेको नि फिमेल हो। तर क्वीन भनेको एउटा फर्टाइल फिमेल हो। फर्टाइल फिमेल भनेको अन्डा पार्ने एग लेइङ फिमेल। तर यो वर्कर बी भनेको फिमेल हो, तर यो चाहिँ स्टेराइल फिमेल भनेको यसले एग पार्दैन। यसको काम भनेको मात्र काम गर्ने हो। परफर्म ऑल द जब्स इन द हाइभ। हाइभमा कति जब हुन्छ अरु काम गर्ने, त्यो सबै काम भनेको वर्कर बीकै हो। जस्तो हाइभ बनाउनेदेखि लिएर हनीबीको लार्भालाई फिड गर्नेदेखि लिएर हनी कलेक्ट गर्ने सबै काम भनेको वर्कर बीले गर्छ।
अनि देयर आर 20,000 to 80,000 वर्कर बी इन कोलोनी। यो चाहिँ एकदमै धेरै हुन्छ, पुरै कोलोनीमा यसले काम गर्ने हो। क्वीन बीको काम भनेको अन्डा पार्ने अनि ड्रोन बीको काम भनेको क्वीन बीसँग मेट गर्ने हो। अहिलेलाई यति बुझ्ने। अब यसको बारेमा डिटेलमा पढ्नुपर्छ। ल अब क्वीन बीको बारेमा पढौँ है त। द क्वीन इज द लार्जेस्ट सिंगल फर्टाइल फिमेल बी इन द हनी बी कोलोनी। इट क्यान स्टिङ मोर देन वान्स। जेनरली इट स्टिङ्स अदर क्वीन बीज भनेको छ। अब यसमा के भन्यो, क्वीन भनेको एउटा लार्जेस्ट सिंगल फर्टाइल फिमेल बी हो। 3टा बी मध्ये क्वीन बी चाहिँ सबैभन्दा ठुलो हुन्छ अनि बी कोलोनी मध्ये। अनि एउटा सिंगल मात्रै हो अनि फर्टाइल हो, यही मात्रै, अरू कुनै पनि फर्टाइल हुँदैन। फर्टाइल त हुन्छ, फिमेलमा चाहिँ फर्टाइल हुँदैन। जस्तो ड्रोन पनि फर्टाइल नै भयो, तर वर्कर चाहिँ फर्टाइल हुँदैन। फिमेल हो तर फर्टाइल हुँदैन। क्वीन बी मात्रै एउटा फर्टाइल फिमेल हो। इट क्यान स्टिङ मोर देन वान्स भनेको अब यसले चाहिँ स्टिङ गर्न सक्छ एकचोटि भन्दा धेरै। जस्तो वर्कर बीहरूले चाहिँ एकचोटि स्टिङ गरिसकेपछि त्यो मर्छ, अथवा मान्छेलाई बीले टोक्यो भन्छौँ भने त्यो बीले टोकिसकेपछि चाहिँ त्यो मरेको, स्टिङ गाडिसकेपछि त्यो मर्छ। तर क्वीन बीले चाहिँ एकचोटि स्टिङ गाडिसकेपछि पनि त्यो चाहिँ मर्दैन। जेनरली इट स्टिङ्स अदर क्वीन बीज भनेको क्वीन बीले त मान्छेलाई स्टिङ गर्ने होइन, यसले स्टिङ गर्ने कसलाई भन्दाखेरि अरू क्वीन बीलाई हो। अरू क्वीन बीलाई मार्नु पर्दाखेरि उसले स्टिङ गर्छ। कति बेला मार्छ भनेर एकछिनमा पढ्दै जाने थाहा भइहाल्छ। तर यसले मान्छेलाई होइन, अरू क्वीन बीहरूलाई चाहिँ मारेर आफू एक्लै क्वीन बन्नको लागि हो यो चाहिँ। त्यसै गरी अब यसको बारेमा अरू भनेको द क्वीन बी युजली मेट्स ओन्ली वान्स इन हर लाइफ एन्ड स्टोर्स द स्पर्म इन हर एब्डोमेन थ्रुआउट हर लाइफ। इट्स मेन फङ्सन इज टु ले एग्स भनेको क्वीन बीले मेट गर्ने कोसँग, ड्रोन बीसँग। अनि ड्रोन बीसँग लाइफमा एकचोटि मात्रै मेट गर्छ अनि त्यसपछि यसको स्पर्म जुन हुन्छ उसको एब्डोमेनमा उसको लाइफभरिको लागि स्टोर गरेर राख्छ। एकचोटि मेट गरिसकेपछि उसको काम पुग्छ। अनि ड्रोन बीसँग मेट गरिसकेपछि उसले एब्डोमेनमा स्पर्म राखिराख्छ थ्रुआउट द लाइफ। अनि इट्स मेन फङ्सन इज टु ले एग, अन्डा पार्ने मात्रै हो। त्यसै गरी अब यसको अरू हेरौँ। हेल्दी क्वीन बी लिभ्स द लङ्गेस्ट इन द हाइभ अप टु 5 years। A queen bee is made by workers by feeding a special liquid called royal jelly to the selected larva। हेल्दी क्वीन बी लिभ लङ्गेस्ट भनेको अब अरू 3टा बीहरू टाइप्सको बी छ, अघि मैले भने यसको बारेमा। क्वीन बी, अनि अर्को ड्रोन बी, अनि अर्को वर्कर बी। यति 3टा मध्ये यो क्वीन बी चाहिँ सबैभन्दा धेरै बाँच्ने हो। अप टु 5 years भनेको छ, 5 वर्षसम्म। अनि अ क्वीन इज मेड बाई वर्कर्स बाई फिडिङ अ स्पेसल लिक्विड कल्ड रोयल जेली टु द सेलेक्टेड लार्भा भनेको अब कुन कुन लार्भा हुन्छ क्वीन बी बन्ने हो, त्यो क्वीन बी बनाउनेलाई चाहिँ एउटा वर्कर बीले के दिन्छ भन्दा स्पेसल लिक्विड कल्ड रोयल जेली। रोयल जेली दिएर मात्रै क्वीन बी बन्छ। जस्तो वर्कर पनि फिमेल नै हो, क्वीन बी पनि फिमेल नै हो, तर वर्कर र क्वीन कसरी छुट्टिन्छ भन्दा त्यही फिमेललाई लार्भाको टाइममा रोयल जेलीले फिड गर्यो भने अथवा रोयल जेली खुवायो भने त्यो क्वीन बी बन्छ पछि। यदि रोयल जेलीको ठाउँमा अरू नै खुवायो भने त्यो चाहिँ वर्कर बन्छ। अब त्यो बारेमा पनि पढ्छौँ एकछिनमा। अब रोयल जेली भनेको के हो हेरौँ है त। रोयल जेली इज अ स्पेसल टाइप अफ सेक्रेसन प्रोड्युस्ड बाई द hypopharyngeal glands of the worker bees which contains water, protein, sugars, amino acid, fatty acids and vitamins। रोयल जेली भनेको कहाँबाट सेक्रेट हुन्छ? उसको ग्ल्यान्डबाट। कसको? वर्कर बीको ग्ल्यान्डबाट यो सेक्रेट हुने हो। अनि यसमा चाहिँ के कन्टेन्ट हुन्छ भन्दा वाटर, प्रोटिन, सुगर्स, एमिनो एसिड। यसको यो डेफिनेसन याद राख्ने, यति बुझ्ने। अनि रोयल जेली भनेको वर्कर बीको शरीरबाट निस्किने हो। वर्कर बीले उसको ग्ल्यान्डबाट यो प्रोड्युस गर्छ अनि लार्भालाई खुवाउँछ। अनि यही रोयल जेली लार्भालाई खुवाएपछि पछि त्यो क्वीन बी बन्ने हो। यदि यो रोयल जेलीको ठाउँमा अरू नै खुवाउँदा चाहिँ त्यो वर्कर बी बन्छ। त्यो भनेको के हो भने एकछिनमा फेरि पढ्छौँ नै। र त्यसै गरी अब क्वीन बीको बारेमा अरू के छ भन्दा दे गाइड एन्ड युनाइट द हाइभ मेम्बर्स बाई सेक्रेटिङ अ क्यारेक्टरिस्टिक सेन्टर अर्डर भनेको अब क्वीन बी जता गयो अरू सबै बीजहरू पनि उसको पछि पछि लाग्ने गर्छ अथवा क्वीन बीले अर्डर दिने गर्छ भन्दा हुन्छ हो। यो क्वीन बीले कसरी दिन्छ अर्डर भन्दा दे गाइड एन्ड युनाइट द हाइभ मेम्बर बाई सेक्रेटिङ अ क्यारेक्टरिस्टिक सेन्ट अर्डर भनेको यो अरू बीहरूलाई आउने एउटा सेन्ट क्वीन बीले छोड्छ। त्यही सेन्टको आधारमा अरू बीहरूले उसको अर्डर मान्ने अथवा उसको पछि लाग्ने गर्छन्। क्वीन बीले छोडेको सेन्ट अनुसार अरू बीहरू आउने गर्छन्, पछ्याउने गर्छन्। ल यति हो क्वीन बीको बारेमा। यसमा धेरै कुराहरू त छैन तर चाहिने कुराहरू सबै यहाँ इन्क्लुड गरेको छु। यहाँ इन्क्लुड भए जति कुराहरू हजुरहरूले बुझ्नुभयो भने चाहिँ यो भन्दा धेरै अरू बुझ्नुपर्ने केही छैन। र त्यसै गरी अब अर्को बीतिर जाउँ, ड्रोन बी। ड्रोन बी भनेको चाहिँ ड्रोन बीज आर द फर्टाइल मेल बी। दे आर स्मलर देन क्वीन बी बट लार्जर देन वर्कर बी। वर्कर बी भन्दा चाहिँ ठुलो, क्वीन बी भन्दा चाहिँ सानो भनेको ड्रोन बी भनेको मिडियम साइजमा रहेछ। क्वीन बी सबैभन्दा ठुलो, ड्रोन बी मिडियम, अनि अर्को वर्कर सबैभन्दा सानो भयो। यति बुझ्ने साइजको बारेमा। अनि ड्रोन बीज आर द फर्टाइल मेल बी। अर्को क्वीन बी भनेको फर्टाइल फिमेल थियो, ड्रोन बी भनेको चाहिँ फर्टाइल मेल हो। र त्यसै गरी अब ड्रोन बीज डु नट ह्याभ नेक्टर ग्ल्यान्ड, पोलेन स्याक,
venom gland and stinger. The only function of the drone is to mate with the queen and warm up the hive. अब ड्रोन बीले के छैन, नेक्टर ग्ल्यान्ड पनि छैन, पोलेन सेक पनि छैन, भेनम ग्ल्यान्ड पनि छैन, स्टिnger पनि छैन। यसको मतलब उसले केही काम पनि गर्दैन रहेछ। के काम मात्रै गर्छ भन्दा द ओन्ली फंक्शन अफ द ड्रोन इज टु मेट विथ द क्वीन, क्वीनसँग मेट गर्ने अनि हाइभलाई चाहिँ वार्म राख्ने काम गर्छ। यति हो। यो कुरा त मैले अघि पनि भनेकै थिएँ र फेरि पनि रिभिजन भयो र लास्टमा फेरि सबै पढिसकेपछि सर्टकटमा यो तीनटै बीको बारेमा रिभिजन पनि गर्नुपर्छ। अहिले चाहिँ यहाँ के बुझ्यो भन्दा नेक्टर पनि कलेक्ट गर्दैन फुलहरुमा गएर, अनि यसको स्टिnger पनि हुँदैन, केही हुँदैन, स्टिङ पनि गर्दैन ड्रोन बीले। मात्र के गर्छ भन्दा यो एउटा फर्टाइल मेल बी हो, यो चाहिँ 100 अफ नम्बरमा हुन्छ। अनि यो चाहिँ के गर्छ भन्दा ड्रोनले चाहिँ क्वीनसँग मेट गर्ने काम मात्रै गर्छ अनि वार्म अफ द हाइभ। त्यसैगरी द ड्रोन डाई आफ्टर मेटिङ विथ द क्वीन बिकज देयर पेनिस एन्ड abdominal tissue are expelled along with the sperm during the mating process. Their lifespan is generally 21 to 90 days. अब यसको लाइफ स्प्यान भनेकै 21 दिनदेखि 90 दिनसम्म मात्रै रहेछ। अगाडि क्वीन बीको भनेको 5 वर्षसम्म थियो भने यसको चाहिँ लगभग 21 दिनदेखि 90 दिन भित्रमा यो चाहिँ मर्छ। अनि द ड्रोन डाई आफ्टर मेटिङ विथ द क्वीन भनेको चाहिँ क्वीनसँग मेट गरिसकेपछि यो ड्रोन मर्छ। किन भन्दाखेरि उसको के हुन्छ, एब्डोमिनल टिस्युहरू सबै एक्सपेल्ड हुन्छ। मतलब मेटिङ गर्दाखेरि स्पर्म सँगसँगै उसको एब्डोमेन र पेनिस पनि उसको शरीरबाट छुट्टिएर निस्किन्छ मेटिङ प्रोसेसमा। त्यही कारणले गर्दाखेरि ड्रोन बी चाहिँ मेट गरिसकेपछि मर्छ अनि यसको लाइफ स्प्यान भनेको 21 देखि 90 दिनसम्म भयो। अनि इफ विन्टर एप्रोचेस दे आर एक्सपेल्ड फ्रम द हाइभ बाइ द वर्कर बीज अर आर किल्ड भनेको अब यो हाइभबाट चाहिँ उसलाई हटाइन्छ। त्यही भएर यसको लाइफ टाइम भनेको 21 दिनदेखि 90 दिनसम्म मात्रै हो। मेटिङ गरौँ भने त्यति बेलै मरिहाल्यो। अनि मेटिङ नगरिकन बाँचिराख्यो भने पनि विन्टर आइसकेपछि चाहिँ वर्कर बीहरूले त्यसलाई हाइभबाट निकाला गरिदिन्छ, उसको घरबाट निकाला गरिदिन्छ कि त मारिदिन्छ। यो चाहिँ किन त्यसो गरेको भन्दा ड्रोन बीहरूको त्यति बेला काम पनि हुँदैन। काम नभइसकेपछि विन्टरमा अनि हनीहरूको अभाव हुन्छ। अगाडि स्प्रिङ सिजनमै उनीहरूले हनीहरू कलेक्ट गरेर राखेको हुन्छ र विन्टरमा हनी कलेक्ट गर्न नपाइएको, नेक्टर कलेक्ट गर्न नपाइएको कारणले गर्दाखेरि हनीको अभाव नहोस् भनेर बीको संख्या हाइभबाट घटाउनको लागि उसलाई विन्टर आइसकेपछि चाहिँ वर्कर बीले निकाला गरेको हो। यति हो ड्रोन बीको बारेमा। अब फेरि अर्कोतिर जाउँ। वर्कर बी। वर्कर बीज आर द स्मलेस्ट एन्ड नन फर्टाइल फिमेल बीज इन द बिहाइभ। यो चाहिँ सबैभन्दा सानो भयो। क्वीन बी ठुलो, ड्रोन बी मिडियम अनि वर्कर बी सबैभन्दा सानो अनि नन फर्टाइल फिमेल हो। यो फर्टाइल हुँदैन, यसले अन्डा पार्दैन इन द बिहाइभ। अनि दे लिभ फर अलमोस्ट 42 to 45 डेज। यो पनि 42 दिनदेखि 45 दिनसम्म मात्रै बाँच्छ। इट क्यान स्टिङ ओन्ली वन्स एन्ड डाई आफ्टर स्टिङ्गिङ। अघि क्वीन बीले पनि स्टिङ गर्थ्यो तर त्यो चाहिँ धेरैचोटि पनि स्टिङ गर्न सक्थ्यो, तर त्यसले कसलाई स्टिङ गर्थ्यो भन्दा अरू क्वीन बीलाई स्टिङ गर्थ्यो। तर यो वर्कर बीले चाहिँ एकचोटि स्टिङ गरिसकेपछि मर्छ, एकचोटि टोकिसकेपछि मर्छ भन्दा बुझ्दा भयो। स्टिङ गाडिसकेपछि मर्छ अनि यो चाहिँ 42 दिनदेखि 45 दिनसम्म मात्रै बाँच्छ। यति बुझ्ने। अब त्यसपछि छ व्हेन अ वर्कर बी स्टिङ्स अ पर्सन इट क्यानट पुल द स्टिङ्गर ब्याक आउट। इट लिभ्स बिहाइन्ड नट ओन्ली द स्टिङ्गर बट अल्सो द पार्ट अफ इट्स डाइजेस्टिभ ट्र्याक्ट, मसल्स एन्ड नर्भ्स। ड्यू टु दिस एब्डोमिनल ऱ्याप्चर द वर्कर बीज डाई आफ्टर स्टिङ्गिङ। अब स्टिङ गाडिसकेपछि, यस्तो मान्छेलाई नै स्टिङ गाडिसकेपछि पनि त्यो मर्छ। स्टिङ गाडिसकेपछि फेरि ब्याक तान्नलाई उसले सक्दैन, नसकेपछि इट लिभ्स बिहाइन्ड नट ओन्ली द स्टिङ्गर बट अल्सो द पार्ट अफ डाइजेस्टिभ ट्र्याक्ट, मसल्स, नर्भ्स। हो यो डाइजेस्टिभ ट्र्याक्टहरू पनि स्टिङ सँगसँगै भित्र गाडिदिन्छ। अनि ड्यू टु द एब्डोमिनल ऱ्याप्चर द वर्कर बी डाई। त्यही एब्डोमिनल ऱ्याप्चरको कारणले गर्दा वर्कर बी मर्छ। यो क्वेसन आउन सक्छ है त, यो धेरै इम्पोर्टेन्ट भएर यो यहाँ इन्क्लुड गरिदिइहालेको। यहाँसम्म भए जति त बुझ्नुभयो होला। ल फेरि यसको बारेमा पढौँ। दे कलेक्ट पोलेन ग्रेन्स एन्ड नेक्टर एन्ड स्टोर देम इन द हाइभ टु फिड द लार्भा, क्वीन एन्ड द ड्रोन्स। दे स्टोर नेक्टर इन देयर एब्डोमेन एन्ड पोलेन ग्रेन्स इन द पोलेन बास्केट। भनेको अब कलेक्ट गर्छ, पोलेन ग्रेन कलेक्ट गर्छ, नेक्टर कलेक्ट गर्छ अनि यो चाहिँ हाइभमा स्टोर गरेर राख्छ। त्यो कलेक्ट गरेको के का लागि स्टोर गरेको भन्दा लार्भालाई फिड गर्नको लागि अनि क्वीनलाई गर्नको लागि अनि ड्रोनलाई गर्नको लागि। किनकि लार्भा त काम गर्न सक्दैन, क्वीनले काम गर्दैन, अन्डा पार्ने मात्रै काम हो। त्यसै गरी ड्रोनले पनि धेरै अल्छे हुन्छ, काम गर्दैन अनि उसँग यो कलेक्ट गर्ने क्षमता पनि हुँदैन। यो कलेक्ट गर्ने क्षमता भनेको वर्कर बीसँग मात्रै हुन्छ। अनि दे स्टोर नेक्टर इन देयर एब्डोमेन। उसले कुनै काहीँबाट नेक्टर तानिसकेपछि चाहिँ त्यो एब्डोमेनमा गएर स्टोर गर्छ। अनि त्यसै गरी पोलेन ग्रेन चाहिँ पोलेन बास्केट हुन्छ उसँग, त्यही पोलेन बास्केटमा स्टोर गरेर राख्छन्। अनि नेक्टर इज अ सुगरी लिक्विड प्रोड्युस्ड। यो अघि नै भनेको नेक्टर भनेको के हो भनेर, नेक्टर सेक्रेटिङ ग्ल्यान्डुलर अर्गानबाट, प्लान्ट्सको नेक्टर सेक्रेटिङ ग्ल्यान्डुलर अर्गानबाट एउटा फ्लुइड सेक्रेट हुन्छ, सुगरी फ्लुइड हो। त्यही सुगरी फ्लुइडलाई नेक्टर भनिन्छ। त्यही नेक्टर चाहिँ वर्कर बीले कलेक्ट गर्ने हो अनि एब्डोमेनमा स्टोर गरेर राख्छ। अनि त्यही स्टोर गरेकोलाई हाइभमा आएर हनी बनाएर अनि राख्ने हो। हनी मेकिङ प्रोसेसमा त्यो पढ्नुपर्छ। अब फेरि जाउँ फङ्सन्स अफ वर्कर बी।
वर्कर बीको फङ्सन्स के होला त? अब अगाडि पढ्दाखेरि त यहाँ फङ्सनहरू त पढिएन केही हैन, अलिअलि पढ्यो फङ्सनहरू, तर वर्कर बीको फङ्सन यति मात्र नभएर एकदमै धेरै छ अझै। के छ सबै पढ्नुपर्छ यसमा चाहिँ वर्कर बीको फङ्सनहरू। जस्तो वर्कर बी प्युपाबाट एडल्ट भइसकेपछि एडल्ट भएको 1 दिनदेखि 3 दिनसम्ममा के काम गर्छ भन्दा दे आर अल्सो कल्ड बेबी वर्कर बीज एन्ड डु नट परफर्म मेनी फङ्सन्स। दे प्रोभाइड वार्मथ टु द एग्स लार्भा एन्ड प्युपा। दे लर्न टु फ्लाइ, मुभ, इट एन्ड क्लिन द हाइभ भनेको यहाँ कमा दिन बिर्सेछ। दे लर्न टु फ्लाइ, मुभ, इट एन्ड क्लिन द हाइभ। अब यस्तो के हो भन्दा यो बेबी वर्कर बी हो हैन, किनकि यहाँ एडल्ट भएको 1 दिनदेखि 3 दिनसम्म मात्रै हो है। जब यो प्युपाबाट एडल्ट बन्छ, प्युपाबाट एडल्ट बन्दाखेरि 3 दिनसम्म चाहिँ यसले धेरै काम त गर्दैन, तर पनि काम गर्न सिक्छ। के सिक्छ भन्दा उड्न सिक्छ, चल्न सिक्छ, खान सिक्छ अनि हाइभलाई सफा गर्न सिक्छ। त्यसै गरी अर्को यसको काम भनेको एगलाई, लार्भालाई र प्युपालाई वार्म गर्ने हो। र अब 1 दिनदेखि 3 दिनसम्म त यो भयो। त्यसै गरी 4 दिनदेखि 6 दिनसम्म चाहिँ वर्कर बीले के काम गर्छ भन्दा दे इट अ लट एन्ड अल्सो फिड अदर लार्भा भनेको धेरै खान्छ 4 दिनदेखि 6 दिनसम्म। अनि अरू लार्भाहरू जुन छ साना साना लार्भाहरू उनीहरूलाई खुवाउँछ, लार्भालाई खुवाउने काम गर्दो रहेछ 4 दिनदेखि 6 दिनसम्म। ऊ भर्खर प्युपाबाट निस्केको हो, प्युपाबाट निस्किने बित्तिकै 3 दिनसम्म त यति काम गर्यो, फेरि 4 दिनदेखि 6 दिनसम्म चाहिँ लार्भाहरूलाई खुवाउने काम गर्यो। त्यसै गरी अब उसको कामहरू चाहिँ अझै बढ्दै जाने हो, अलिक कम्प्लेक्स हुँदै जाने हो। त्यसै गरी अब 7 दिनदेखि 11 दिनसम्म यसले के काम गर्छ त भन्दा द हाइपोफेरिङ्गल ग्ल्यान्ड्स आर डेभलप्ड एन्ड प्रोड्युस रोयल जेली। अब जुन अघि रोयल जेलीको कुरा आएको थियो नि, उसको वर्कर बीको ग्ल्यान्डबाट प्रोड्युस हुने जेली भनेर, हो यही रोयल जेली हो। 7 दिनदेखि 11 दिनभित्रमा उसको यो रोयल जेली प्रोड्युस गर्ने ग्ल्यान्ड डेभलप हुन्छ उसको शरीरमा। अनि दे फिड रोयल जेली टु द लार्भा एन्ड द क्विन भनेको अब रोयल जेली कसलाई दिन्छ भन्दा क्विनलाई दिने हो। यो क्विन त एक्लै हुन्छ हैन, क्विनलाई दिने काम गर्छ। अनि अरू भनेको जुन लार्भाहरूलाई क्विन बनाउनु पर्ने छ हो त्यो लार्भाहरूलाई पनि रोयल जेली फिड गर्छ। अनि त्यसै गरी सबै लार्भालाई 3 दिनसम्म त रोयल जेली नै फिड गर्नुपर्छ। अब त्यो एकछिनमा पढ्नुपर्छ लार्भा पढ्दाखेरि। अहिले चाहिँ यति बुझौँ, वर्कर बीले 7 दिनदेखि 11 दिनसम्ममा रोयल जेली सेक्रेट गर्ने ग्ल्यान्ड प्रोड्युस हुन्छ उसको शरीरमा। त्यस कारणले गर्दा उसले रोयल जेली फिड गर्छ अरू लार्भा र क्विनलाई। र अब 12 दिनदेखि 17 दिनसम्म के काम गर्छ भन्दा द हाइपोफेरिङ्गल ग्ल्यान्ड्स बिकम डिजेनेरेटेड एन्ड 4 पेयर्स अफ वाक्स ग्ल्यान्ड आर रिजेनेरेटेड इन देयर एब्डोमेन। दे सेक्रेट वाक्स एन्ड युज इट टु कन्स्ट्रक्ट हाइभ्स एन्ड सिल ब्रोड सेल्स भनेको अब यसले के गर्छ 12 दिनदेखि 17 दिनसम्म चाहिँ उसको जुन अगाडि रोयल जेली प्रोड्युस गर्ने ग्ल्यान्ड थियो नि त्यो ग्ल्यान्ड फेरि हट्छ। 12 दिन भइसकेपछि 17 दिनसम्मलाई हट्छ, 17 दिनसम्मलाई होइन अब हट्छ। अनि अरू के काम गर्छ भन्दा 4 पेयर अफ वाक्स ग्ल्यान्ड आर जेनेरेटेड भनेको वाक्स प्रोड्युस गर्ने ग्ल्यान्ड डेभलप हुन्छ। अब रोयल जेली प्रोड्युस गर्ने ग्ल्यान्ड हटेर वाक्स प्रोड्युस गर्ने ग्ल्यान्ड डेभलप भयो उसको एब्डोमेनमा। अनि के गर्यो त भन्दा अब उसले वाक्स सेक्रेट गर्न थाल्यो। वाक्स सेक्रेट गर्न थालिसकेपछि त्यो वाक्स के काम भन्दा हाइभ बनाउन काम गर्छ। अनि अर्को सिल ब्रुड सेल्स भनेको, ब्रुड सेल्स भनेको थाहा छैन होला। ब्रुड भनेको चाहिँ उसको जुन बच्चाहरू हुन्छ अन्डादेखि लिएर लार्भा प्युपा जुन जहाँनिर बस्छ हो त्यसलाई ब्रुड सेल भनिन्छ। कुनै पनि इन्सेक्टको बच्चा बस्ने ठाउँलाई ब्रुड सेल भनिन्छ। यसमा चाहिँ बीको बच्चाहरू साना साना बच्चाहरू हुन्छ हो त्यसलाई राख्ने ठाउँलाई ब्रुड सेल भनिएको हो। त्यो राख्दाखेरि भित्र त्यसलाई सिल गर्ने बाहिरबाट कभर गर्ने काम पनि गर्छ यो वाक्सले। त्यही हो यसको काम 12 दिनदेखि 17 दिनसम्म। त्यसै गरी अब 17 दिनदेखि उता के काम गर्छ भन्दा 18 दिनदेखि 20 दिनसम्म यसले काम गर्ने भनेको द वाक्स ग्ल्यान्ड डिजेनेरेटेड भनेको फेरि वाक्स ग्ल्यान्ड प्रोड्युस भएको थियो नि, वाक्स ग्ल्यान्ड प्रोड्युस भएको फेरि हट्छ। देन पोइजन ग्ल्यान्ड एन्ड स्टिङ्गर आर डेभलप। अब चाहिँ स्टिङ डेभलप हुन्छ उसँग। स्टिङ डेभलप भनेको जुन स्टिङ गार्ड छ नि हो त्यो स्टिङ गार्ड नै डेभलप हुन्छ। अनि दे युज स्टिङ्गर टु एट्याक अदर इन्भेडर्स एन्ड गार्ड द हाइभ भनेको अब हाइभलाई गार्ड गर्ने काम गर्छ होइन, सुरक्षा दिने काम गर्छ। अनि अरू छेउमा कोही अरू आयो भने त्यसलाई स्टिङ गाड्ने काम पनि गर्छ। स्टिङ गाडिसकेपछि त्यो बाँच्दैन, अघि किन भनिसकेको छ। र 18 दिनदेखि 20 दिनसम्म चाहिँ यसले हाइभलाई गार्ड गर्ने काम गर्यो। त्यसै गरी 20 दिनदेखि उता कटिसकेपछि चाहिँ अनि नेक्टरहरू कलेक्ट गर्नलाई बाहिरतिर जान्छ। यति थियो वर्कर बीको 1 दिनदेखि 20 दिनसम्मको कामहरू के हो भनेर। जस्तो यो चाहिँ कहिले नबिर्सिने, सुरुमा के हुन्छ भन्दा रोयल जेली प्रोड्युस गर्ने ग्ल्यान्ड डेभलप हुन्छ, त्यसपछि त्यो हटेर वाक्स ग्ल्यान्ड डेभलप हुन्छ, त्यसपछि त्यो पनि हटेर अनि स्टिङ्गर डेभलप हुन्छ। अनि त्यसले स्टिङ गर्ने काम गर्छ। अनि स्टिङ डेभलप भइसकेपछि मात्रै अनि 20 दिनदेखि उता चाहिँ अनि नेक्टरहरू प्रोड्युस अथवा कलेक्ट गर्नलाई जान्छ अनि हनी बनाउन थाल्छ। यति थियो वर्कर बीको बारेमा। अगाडि क्विन बी र ड्रोन बीको फङ्सनहरू त धेरै थिएन, त्यसैले सर्टकटमा गइहाल्यो। यो वर्कर बीको बारेमा चाहिँ अलिक धेरै फङ्सन भएको कारणले गर्दा यसको सबै फङ्सन डिटेलमा पढियो। बुकमा त अझै धेरै कुराहरू नबुझिने कुराहरू पनि दिन सकेको हुन्छ। त्यसकारणले गर्दा यति मात्रै तपाईँहरूले याद राख्नुभयो भने पनि यो च्याप्टरबाट पुग्छ।
अब यो तीनटा बीको कम्पेरिजन हेरौँ है त। यो कम्पेरिजन हेरिसकेपछि चाहिँ फेरि रिभिजन हुन्छ अहिले भर्खर पढेको कुराहरू अनि आउँछ। ल बेसिस अफ कम्पेरिजन, सुरुमा क्वीन बी, ड्रोन बी र वर्कर बी छ हैन। साइजको कुरा गर्ने हो भने क्वीन बी सबैभन्दा लार्जेस्ट, ड्रोन बी मिडियम अनि वर्कर बी सबैभन्दा स्मलेस्ट। यहाँ ब्याकग्राउन्डमा हेर्न पनि सक्नुहुन्छ यो सबैभन्दा ठुलो चाहिँ क्वीन बी हो, यो साइडको यो, अनि यो बिचको ड्रोन बी हो। त्यसपछि अझै सबैभन्दा सानो भनेको वर्कर बी छ। यस वर्कर बीले भनेको धेरै काम गर्छ अनि यो फर्टाइल हुँदैन, यसले अन्डा पार्न सक्दैन हैन। अनि त्यसै गरी क्वीन बीले अन्डा पार्छ, यो चाहिँ एक्लै हुन्छ एउटा हाइभमा। अनि यो ड्रोन बी भनेको क्वीन बीसँग मेटिङ गर्ने काम मात्रै गर्छ। ल अब स्टिङ्गर हेरौँ है त, फेरि कम्पेरिजन गरौँ। अब यो डिफ्रेन्स बिट्विन आयो भने पनि यही लेख्दा हुन्छ है त, यसलाई मिलाएर यसको साइजको कुरा, यसको स्टिङ्गरको कुरा लेख्दा हुन्छ। डिफ्रेन्स बिट्विनमा पनि यही कुराहरू लेख्ने, जस्तो क्वीन बी र ड्रोन बीको डिफ्रेन्स बिट्विन आयो भने यो दुईटाबाट मिलाउने। क्वीन अथवा वर्कर दुईटा फिमेल हो नि त, क्वीन पनि फिमेल हो, वर्कर पनि फिमेल हो, अनि दुईटाको डिफ्रेन्स लेख भनौँ भने लेख्ने यसरी नै। ल अब यहाँ हेरौँ स्टिङ्गर्सको कुरा गर्दाखेरि क्वीन बीमा पनि स्टिङ्गर प्रेजेन्ट हुन्छ अनि यसले चाहिँ एकचोटि भन्दा धेरै स्टिङ गर्न सक्छ। अनि कसलाई स्टिङ गर्छ क्वीन बीले भन्दाखेरि अरू क्वीन बीहरूलाई स्टिङ गरेर मार्ने काम गर्छ क्वीनले। त्यसै गरी ड्रोन बीमा त स्टिङ गर्नै हुँदैन, कसैलाई स्टिङ गर्नै सक्दैन ड्रोन बीले। अनि वर्कर बीले चाहिँ स्टिङ्गर प्रेजेन्ट हुन्छ तर एकचोटि स्टिङ गरिसकेपछि यो मर्छ। किन मर्छ अघि रिजन भनिसकेको छ। अब लाइफ स्प्यानको कुरा गर्दाखेरि क्वीन बी सबैभन्दा धेरै बाँच्ने भनेको 5 वर्षसम्म बाँच्ने क्वीन बी, ड्रोन बी भनेको चाहिँ 21 दिनदेखि 90 दिनसम्म बाँच्ने। अनि के गर्दा भन्दा कि त यो मर्छ मेटिङ गरिसकेपछि मर्छ, कि त विन्टरमा मर्छ अथवा निकाला हुन्छ हाइभबाट। वर्कर बीहरूले यसलाई निकाला गरिदिन्छन् विन्टर लागिसकेपछि, अनि कि त मेटिङ गरिसकेपछि मर्छ। यसको आयु भनेको 21 देखि 90 दिनसम्म हो। अनि त्यसै गरी वर्कर बीको आयु भनेको 42 दिनदेखि 45 दिनसम्म मात्रै हो। मतलब यो दुईटाको कम्पेरिजनमा त क्वीन बी त एकदमै धेरै बाँचेको हुन्छ। ल अब फर्टिलिटीको कुरा गर्दा फर्टिलिटी भनेको क्वीन बी फर्टाइल हो किनकि यसले अन्डा पार्छ, अनि ड्रोन बी पनि फर्टाइल हो किनकि यो क्वीन बीसँग मेटिङ गर्छ, अनि यो वर्कर बी भनेको चाहिँ स्टेराइल हो, यो भनेको यसले अन्डा पार्दैन, अन्डा पार्ने क्षमता हुँदैन, यसको भनेको मात्र काम गर्ने मात्रै हो। अनि अर्को फङ्सनको कुरा गर्दाखेरि क्वीन बीको यो फङ्सनहरू सर्टकटमा दिएको छ है त। लेइङ एग्स एन्ड डाइरेक्टिङ द वर्कर बी भनेको क्वीन बीले अन्डा पार्ने हो, भइहाल्यो त्यो एउटा। अनि डाइरेक्टिङ द वर्कर बी भनेको यसले एउटा सेन्ट छर्छ, त्यही सेन्टको आधारमा ड्रोन बी र वर्कर बी यसको अन्डरमा बस्छ, क्वीन बीको अन्डरमा, यति बुझ्ने। अनि ड्रोन बी भनेको फर्स्टको फङ्सन क्वीनसँग मेटिङ गर्ने अनि हाइभलाई वार्म राख्ने, यति मात्रै हो। वर्कर बीको फङ्सन त धेरै हो, भर्खर पढ्या हो। कन्स्ट्रक्टिङ द हाइभ, फिडिङ लार्भा, कलेक्टिङ नेक्टर एसेट्रा, अझै धेरै काम छ यसको चाहिँ। अब अघि भनिसकेको छ यसको कामहरू चाहिँ सबै कामहरू। अब नम्बरको कुरा गर्ने हो भने चाहिँ क्वीन बी एउटा हाइभमा एउटा मात्रै हुन्छ, युजली 1 हैन। त्यसै गरी ड्रोन बी चाहिँ अप टु 500, 100 देखि 500 सम्म हुन सक्छ ड्रोन बी चाहिँ। 500 नै हुन्छ भन्ने पनि छैन, 100 नै हुन्छ भन्ने पनि छैन, त्यही बिचमा हुन्छ। अनि त्यसै गरी वर्कर बी चाहिँ 20,000 देखि 80,000 सम्म हुन सक्छ, डिपेन्डिङ अपन द हाइभ हो यो हैन। हाइभ कत्रो छ कस्तो छ त्यही आधारमा हो, 20,000 देखि 80,000 सम्म वर्कर बी हुन्छ। र यति हो कम्पेरिजन। यति कम्पेरिजन आइसकेपछि चाहिँ अगाडि पढेको कुराहरू पनि रिभिजन भयो अनि यो चाहिँ सर्टकटमा छ सबै कुराहरू। यति मात्रै बुझ्यो भने पनि यसमा धेरै कुराहरू जानिन्छ बीको बारेमा। अब टपिकतिर जाउँ है त। अब टपिकमा पनि टाइप्स पढिसक्यौँ, हनीबीको बारेमा टाइप्स पढ्यौँ। टाइप्स पढिसकेपछि अब लाइफ साइकल हो जाउँ। अब लाइफ साइकल पढ्दै गइसकेपछि, हनी मेकिङ पढ्दै गइसकेपछि अनि मात्रै हनीबीको बारेमा पुरै क्लियर हुन्छ है त। अब लाइफ साइकलतिर जाउँ। इनसाइड द हनीबी हाइभ, लाइफ साइकल पढ्नुभन्दा अगाडि चाहिँ हनीबी हाइभ भित्र के हुन्छ त्यो बुझौँ है त। There are 3 types of cells present in the hive. They are drone cells, worker cells and the queen cells. मतलब हाइभ भित्र चाहिँ 3टा सेल्स हुन्छ। सेल्स भनेको कोठा हो है, उनीहरू बस्ने कोठा भन्दा बुझ्दा हुन्छ। अनि 3टा किसिमको कोठा हुन्छ, एउटा ड्रोन सेल्स, वर्कर सेल्स, क्वीन सेल्स। ड्रोन सेल्समा ड्रोन बी बस्छ, वर्कर सेल्समा वर्कर बी बस्छ, त्यसै गरी क्वीन सेल्समा चाहिँ क्वीन बी बस्ने हो, त्यति बुझ्ने। अब हेरौँ लाइफ साइकल अफ हनी बी। यति बुझिसकेपछि अब लाइफ साइकल बुझ्न एकदमै सजिलो हुन्छ। लाइफ साइकल हेरौँ है त। अब लाइफ साइकलमा द टाइम टेकन टु कम्प्लिट द लाइफ साइकल डिपेन्ड्स अपन द टाइप अफ बी। अब बी कस्तो खालको कुन टाइपको, किनकि बीको पनि टाइप्सहरू धेरै हुन्छ अनि टाइप्सको बीको टाइप्स अनुसार लाइफ साइकल चाहिँ डिपेन्ड हुन्छ। जस्तो वर्कर बीको लाइफ साइकल, क्वीन बीको लाइफ साइकल अर्कै हुन्छ नि त, मतलब कम्प्लिट गर्ने लाइफ साइकल चाहिँ छुट्टै छुट्टै हुन्छ। अनि when the number of worker bee increases significantly, the queen bee selects another place for building hives and many worker bee follows her. In the old hive, the worker bees then select another queen भनेको अब यहाँ के भनेको छ, when the number of worker bee increase भने वर्कर बी चाहिँ एकदम धेरै अब इन्क्रिज हुन थाल्यो अरे, त्यहाँ अट्टी हुन थाल्यो। अनि के गर्छ, त्यहाँ भएको जुन पुरानो क्वीन हुन्छ त्यो पुरानो क्वीनले चाहिँ अर्को ठाउँतिर जान्छ, त्यसलाई स्वार्मिङ पनि भनिन्छ। स्वार्मिङ भनेको क्वीन बी सँगसँगै अरू बीहरू चाहिँ एकैचोटि
उडेर आउनुलाई स्वार्मिङ भनिन्छ। त्यो क्वेसन आउन सक्छ। द ओल्ड क्वीन बी, अब यो ओल्ड क्वीन जुन पुरानो क्वीन हुन्छ त्यो पुरानो क्वीनले चाहिँ अर्को ठाउँ हाइभ्स बिल्डिङ गर्नको लागि जान्छ, त्यसलाई स्वार्मिङ भनियो। अनि मेनी वर्कर बी फलो हर, किन फलो गर्छन् भन्दा क्वीनले एउटा सेन्ट छोडेको हुन्छ नि त, त्यही सेन्टको आधारमा अरूले फलो गर्ने हो। अनि इन द ओल्ड हाइभ द वर्कर बीज देन सेलेक्ट एनदर क्वीन, जुन ओल्ड हाइभमा पुरानो हाइभमा बाँकी रहेको वर्कर बीहरू हुन्छ हो त्यही वर्कर बीहरूले चाहिँ अब अर्को क्वीनलाई सेलेक्ट गर्छ। कसरी सेलेक्ट गर्छ भन्दा अब थाहा छँदैछ, अघि भने क्वीन बनाउने तरिका अघि भनिहालेको, रोयल जेली फिड गरेर क्वीन बन्छ होइन। अनि जुन क्वीन अगाडि निस्किन्छ त्यसले चाहिँ अरू क्वीनहरूलाई स्टिङ गरेर मार्छ, त्यही मारिसकेपछि अनि एउटा मात्रै क्वीन हुन्छ एउटा हाइभमा। अब त्यसै गरी अब यो लाइफ साइकलको बारेमा पढौँ अरू। यो भन्दै जाँदाखेरि यो च्याप्टर लामो हुनसक्छ, अलिकति भिडियो लम्बिन सक्छ, तर यसमा सबै इन्क्लुड गराउने प्रयास गरेको छु मैले। कुनै कन्फ्युजन हुँदैन यो भिडियो हेरिसकेपछि, यो च्याप्टरको बारेमा कन्फ्युजन अगाडि थियो भने पनि यो भिडियो हेरिसकेपछि चाहिँ हट्छ। र अब द लाइफ साइकल अफ हनीबी इज कम्प्लिटेड इन्टु 4 स्टेज, दे आर एग, लार्भा, प्युपा एन्ड एडल्ट। यसलाई मेटामोर्फोसिस पनि भनिन्छ है त। यो एग अनि लार्भा, प्युपा अनि एडल्ट हुन्छ, यसरी 4वटा स्टेजमा जान्छ। मोस्ट अफ द इन्सेक्टहरूको यस्तै हुन्छ होइन, 4वटै स्टेपमा हुन्छ। र अब एगको बारेमा हेरौँ है त। एग न्युप्टल फ्लाइट और मेटिङ फ्लाइट इज द फ्लाइट ड्युरिङ विच द भर्जिन क्वीन बी फ्लाइज आउट अफ द हाइभ टु मेट विथ द ड्रोन। अब एगको पढ्नुभन्दा अगाडि न्युप्टल फ्लाइट अथवा मेटिङ फ्लाइटको बारेमा पढौँ है त। कसरी मेटिङ गर्छन् त क्वीनले बीले भन्दाखेरि, क्वीन बी चाहिँ एउटा भर्जिन क्वीन बी जुन हुन्छ वर्कर बीले सेलेक्ट गरेको हो, त्यो क्वीन बी चाहिँ अब एउटा फ्लाइट हुन्छ उसको एयरमा, मतलब एयरको माथि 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 उडेर जान्छ त्यो क्वीन बी, भर्जिन क्वीन बी। अनि त्यो क्वीन बी हाइभदेखि एकदमै माथि उडेर जाँदाखेरि ड्रोन बीहरूले अरू पछ्याउँछन्। ड्रोन बी भनेको अर्को मेल बी भयो। ड्रोन बी सबै ड्रोन बीहरूले पछ्याउँछन् पछि पछि। अनि त्यो ड्रोन बीहरूको रेस हुन्छ मेटिङ गर्नको लागि। अनि जसले रेस जितेर सबैभन्दा सुरुमा क्वीन बाटामा पुग्छ हो त्यसैले मेटिङ गर्छ क्वीनसँग। अनि मेटिङ गरिसकेपछि फेरि त्यो बाँच्दैन, मर्छ। त्यसै गरी रेसिङ गर्छ, यति बुझ्ने। न्युप्टल फ्लाइट भनेको कुन फ्लाइट हो भन्दा उसको हाइभदेखि एकदमै माथि जान्छ क्वीन बी, अनि माथि जाँदाखेरि ड्रोन बीहरूले पछ्याउँछन् र रेसिङ गर्छन् एकअर्कामा। अनि रेस गरिसकेपछि सबैभन्दा सबैलाई जितेर अगाडि को जान्छ क्वीन बीसँग त्यहीसँग मेट गर्छ, हावामै मेटिङ हुन्छ यिनीहरूको। र किन त्यस्तो गरेको भन्दा त्यस्तो गर्दाखेरि कसले रेस जित्छ त्यो भनेको एकदम हेल्दी ड्रोन बी हुन्छ। हेल्दी ड्रोन बीसँग मेटिङ गर्नको लागि क्वीन बीले त्यस्तो रेस गरेको हो। जो चाहिँ हेल्दी हुन्छ त्यहीसँग मेटिङ गर्छ, अनि मेटिङ गरिसकेपछि तर त्यो ड्रोन बी भाग्दैन। त्यसै गरी अब अरू हेरौँ। आफ्टर 2-3 days अफ मेटिङ द क्वीन लेज एग्स इन द ब्रुड सेल्स इनसाइड द हाइभ। अब मेटिङ गरिसकेपछि त्यो लाइफ टाइमको लागि उसले स्पर्म स्टोर गरेर राख्छ एब्डोमेनमा, यति त थाहा छ होइन। अनि 2 दिनदेखि 3 दिनसम्म पछि चाहिँ मेटिङ गरेको क्वीन बीले चाहिँ अलि अन्डा पार्न थाल्छ। कहाँ भन्दा ब्रुड सेल। ब्रुड सेल भनेको यही यो हनीबीको बच्चाहरू बस्ने ठाउँ हो। अन्डा लार्भा जुन हुन्छ त्यो बस्ने ठाउँलाई ब्रुड सेल भनिन्छ है त। ब्रुड सेलमा गएर अन्डा पार्छ। अनि द एग्स आर अफ 2 टाइप्स, फर्टिलाइज्ड एग्स एन्ड अनफर्टिलाइज्ड एग्स। अब यो क्वीन बीले पार्ने अन्डा पनि 2 टाइप्सको हुन्छ, फर्टिलाइज र अनफर्टिलाइज। दुईटैको काम एकदम महत्त्वपूर्ण काम छ। के हो फर्टिलाइज भनेको हेरौँ है त। द फर्टिलाइज्ड एग्स आर फर्मड आफ्टर द फ्युजन विथ स्पर्म्स स्टोर्ड इनसाइड द क्वीन विच डेभलप्स इन्टु वर्कर बीज एन्ड क्वीन बीज। अब यो फर्टिलाइज्ड भनेको के हो भन्दा जुन मेटिङ गरेको हुन्छ नि, मेटिङ गर्दाखेरि जुन स्पर्म स्टोर भएको हुन्छ क्वीन बीको एब्डोमेनमा हो, त्यो स्पर्मसँग फ्युजन भएर चाहिँ बनेको जुन एग हुन्छ हो त्यो एगलाई चाहिँ वर्कर बी अथवा क्वीन बी बन्छ अरे पछि। मतलब फर्टिलाइज्ड एग्स भनेको यस्तो एग हो जुन चाहिँ स्पर्मसँग फ्युजन भएर बनेको होइन, जुन स्टोर भएको स्पर्म हुन्छ त्योसँग फ्युजन भएर बनेको। अनि त्यो फ्युजन भएर बनेको एग चाहिँ पछि केमा डेभलप हुन्छ भन्दा वर्कर बी अथवा क्वीन बी, मतलब फिमेलमा डेभलप हुँदो रहेछ। वर्कर बी पनि फिमेल नै हो, क्वीन बी पनि फिमेल नै हो। मतलब स्पर्मसँग चाहिँ फ्युजन भएर एग निस्क्यो भने त्यो एग चाहिँ पछि फिमेल हुन्छ होइन। वर्कर हुन्छ, क्वीन हुन्छ, त्यतातिर नजाउँ, फिमेल बी हुन्छ भनेर बुझौँ। त्यसै गरी द अनफर्टिलाइज्ड एग्स आर फर्मड विदाउट द फ्युजन विथ द स्पर्म विच डेभलप्स इन्टु द ड्रोन बीज। अब यो अनफर्टिलाइज्ड भनेको चाहिँ जुन स्टोर भएको स्पर्म हुन्छ नि त्यो स्पर्मसँग फ्युजन हुँदैन। फ्युजन नभइकन यदि अन्डा पारा छ भने त्यो चाहिँ पछि गएर ड्रोन बी बन्छ अथवा मेल बन्छ, यति बुझ्ने। अनफर्टिलाइज्ड भनेको स्पर्मसँग फ्युजन नभएको त्यो चाहिँ मेल बी बन्छ होइन, केटा बन्छ। अनि जुन फ्युजन भएको स्पर्मसँग फ्युजन भएको हुन्छ त्यो चाहिँ पछि गएर फिमेल बी बन्छ। फिमेल भनेको वर्कर पनि हुनसक्छ, क्वीन पनि हुनसक्छ। त्यसै गरी अब एगको बारेमा अरू हेरौँ। ल एगको फर्स्ट डे। एग पारेको फर्स्ट डेमा के हुन्छ भन्दा द एग लाइज भर्टिकल इनसाइड द ब्रुड सेल। ब्रुड सेल भनेको थाहा छ त्यसो अघि भने, त्यो ब्रुड सेलभित्र चाहिँ भर्टिकल्ली बस्छ अरे अन्डा फर्स्ट डेमा। त्यसै गरी सेकेन्ड डेमा द एग्स लाइज स्लाइटली स्ल्यान्टेड इन द ब्रुड सेल। अगाडि भर्टिकल्ली थियो, भर्टिकल्ली भएपछि सेकेन्ड डेमा चाहिँ थोरै स्ल्यान्टेड हुन्छ, थोरै झुक्छ।
त्यसपछि थर्ड डेमा चाहिँ के हुन्छ भन्दा त एक्स लाइज होराइजन्टल्ली इन द ब्रोड सेल, भर्टिकल्ली थियो अलिकति ढल्क्यो अनि अर्कोमा चाहिँ पुरै ढल्केर होराइजन्टल्ली बस्यो थर्ड डेमा चाहिँ है त। यो चाहिँ धेरै याद राखिराख्नुपर्छ नै भन्ने छैन, याद राख्नुपर्ने चाहिँ यहाँ माथि यति कुराहरू छ, यो चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हो है। न्युट्रल फ्लाइट र मेटिङ फ्लाइट पनि इम्पोर्टेन्ट हो, यो पनि यो फर्टिलाइज र अनफर्टिलाइज पनि इम्पोर्टेन्ट हो। अथवा लाइफ साइकल आयो भने यति कुराहरू चाहिँ लेख्नु होला यो माथिको, यो फर्स्ट डे सेकेन्ड डे नलेखे पनि माथिको कुराहरू चाहिँ लेख्नु होला है त। अनि त्यसै गरी द एग्स टर्न्स इन्टु लार्भा आफ्टर 3 डेज, 3 दिनपछि चाहिँ यो अन्डा लार्भामा कन्भर्ट हुन्छ अरे। जस्तो फर्स्ट डे सेकेन्ड डे थर्ड डेमा के हुन्छ यहाँ लेखेको छ, तेस्रो दिनपछि चाहिँ अनि अन्डा लार्भामा चेन्ज भयो है त। यो चाहिँ सबै खालको अन्डा हो, अब मेल अन्डा होस् या फिमेल अन्डा होस्, स्पर्मसँग फ्युजन भएको होस् या नहोस्, यो सबै अन्डाहरू चाहिँ 3 दिनपछि चाहिँ के हुन्छ भन्दा लार्भामा चेन्ज हुन्छ। यहाँ चाहिँ लाइफ साइकल सबै 3टै बीको एउटै भयो है यहाँसम्म चाहिँ। अब कहाँदेखि चेन्ज हुन्छ हेरौँ है त। अब लार्भा फर्स्ट 3 डेज, लार्भा भएको फर्स्ट 3 दिनसम्म चाहिँ के गर्छ भन्दा अल टाइप्स अफ लार्भा आर फेड विथ रोयल जेली। अब जुन रोयल जेली भनेको छ नि अगाडि वर्कर बीको जिउबाट निस्किने भनेको नि बुझ्दा भयो होइन, किनकि उसको एउटा ग्ल्यान्ड हुन्छ रोयल जेली प्रड्युस गर्ने, हो त्यो ग्ल्यान्डबाट निस्किन्छ। रोयल जेली चाहिँ अनि फिड गर्छ कसलाई भन्दा 3 दिनसम्म चाहिँ सबै लार्भालाई फिड गर्छ। जुन अगाडि यहाँ एकबाट बनिसकेको थियो नि लार्भा बनिसकेपछि चाहिँ लार्भा बनेको 3 दिनसम्म चाहिँ रोयल जेली फेड गर्छ, अरू केही पनि खाँदैन रोयल जेली बाहेक। रोयल जेली कहाँबाट निस्किन्छ, वर्कर बीबाट निस्किन्छ, वर्कर बीले ग्ल्यान्डबाट सेक्रेट गर्छ। त्यसै गरी 3 दिनपछि चाहिँ के हुन्छ भन्दा टु मेक अ क्विन द वर्कर बीज फिड द लार्भा इन द क्विन ब्रुड सेल्स कन्टिन्युसली विथ रोयल जेली। अब जुन क्विन ब्रुड सेलमा एउटा लार्भा भएको हुन्छ जुन, त्यो लार्भालाई चाहिँ अनि 3 दिनपछि पनि रोयल जेली नै खुवाइरहन्छ। जस्तो फर्स्ट 3 दिनसम्म त सबैलाई रोयल जेली नै खुवाए, त्यसै गरी 3 दिनपछि पनि क्विन बनाउनको लागि चाहिँ होइन, क्विन बनाउनको लागि चाहिँ रोयल जेली नै खुवाइरहन्छ कन्टिन्युसली होइन, कन्टिन्युसली रोयल जेली नै खुवाउनु पर्यो। बट द ड्रोन्स एन्ड द वर्कर्स आर फेड विथ पोलेन एन्ड हनी बट नो रोयल जेली। अनि 3 दिनपछि चाहिँ जुन ड्रोन र वर्करहरू हुन्छ, ड्रोन र वर्करलाई चाहिँ पोलेन खुवाउँछ अनि हनी खुवाउँछ, रोयल जेली खुवाउँदैन सबैलाई होइन, रोयल जेली खुवाएर सक्दैन। त्यस कारणले गर्दा 3 दिनसम्म चाहिँ सबैलाई खुवायो जसरी भए पनि। अनि 3 दिनपछि चाहिँ जसलाई क्विन बी बनाउनु पर्ने हो त्यसलाई मात्रै खुवाउँछन्, रोयल जेली खुवाइरहन्छन्, कन्टिन्युसली खुवाइरहन्छन्। अरू ड्रोन बी र वर्कर बीलाई चाहिँ अब रोयल जेली पाएनन् यिनीहरूले खान। यिनीहरूले के खान पायो भन्दा पोलेन्स र हनी, जुन त्यहाँ हनी राखेको हुन्छ हनी खान्छन् अनि पोलेन्स खान्छन्, अरू खाँदैन, रोयल जेली खाँदैन ड्रोन्स र वर्करले। अब त्यसै गरी यसको लार्भाको बारेमा अरू हेरौँ। द ब्रुड सेल्स अफ लार्भा आर कभर्ड विथ वाक्स बाई द वर्कर बी फर देयर सेफ्टी। अब यो ब्रुड सेल भनेको जुन सेल हुन्छ वाक्सले कभर गर्छ, वाक्स पनि वर्कर बीकै जिउबाट निस्किने होइन। त्यही वाक्सले के गर्छ भन्दा वर्कर बीलाई सेफ्टीको लागि, लार्भाको सेफ्टीको लागि वर्कर बीले चाहिँ बाहिरबाट टालिदिन्छ त्यसलाई। अनि त लार्भा इन क्विन सेल्स टर्न्स इन्टु प्युपा इन 5 to 5.5 डेज, भनेको 5 दिनदेखि 5.5 दिनसम्ममा यो लार्भा चाहिँ क्विन बीमा कन्भर्ट हुन्छ। मतलब जुन रोयल जेली खुवाइरहेको हुन्छ नि, त्यो रोयल जेली खुवाएको चाहिँ 5 दिनदेखि 5.5 दिनसम्म खुवाइरहेको फिमेललाई भने चाहिँ त्यो क्विनमा चेन्ज हुन्छ होइन, प्युपामा चेन्ज हुन्छ। द लार्भा इन क्विन सेल टर्न्स इन्टु प्युपा, मतलब प्युपामा चेन्ज भइहाल्छ 5 दिनदेखि 5.5 दिनसम्म। यो जुन फिमेललाई, फिमेल नै भनौँ न होइन, फिमेल भनेको वर्कर पनि हो क्विन पनि हो नि त। अनि क्विन चाहिँ जुन फिमेल हुन्छ, फिमेललाई रोयल जेली ख्वाक्क खुवाइ गऱ्यो भने चाहिँ त्यो क्विनमा सेलेक्ट हुने हो। अनि क्विन सेल्समा चाहिँ के हुन्छ भन्दा प्युपामा चेन्ज भइहाल्छ 5 दिनदेखि 5.5 दिनसम्म। तर लार्भा र वर्कर सेल, लार्भा इन वर्कर सेल्स एन्ड ड्रोन सेल्स भनेको छ, वर्कर र ड्रोनलाई चाहिँ यो रोयल जेली खुवाउँदैन, हनी खुवाउँछ अनि पोलेन खुवाउँछ। त्यस कारणले गर्दा त्यो चाहिँ 6 दिन लाग्छ त्यसलाई प्युपामा कन्भर्ट हुनको लागि। यो चाहिँ 6 दिनपछि अनि प्युपामा जान्छ लार्भाबाट। मतलब यसको लाइफ साइकलमा के भयो भन्दा 5 दिनदेखि 5.5 दिनसम्म क्विन बी भयो, लार्भा भइरहन्छ होइन। अनि 6 दिनसम्म चाहिँ वर्कर बी र ड्रोन बी चाहिँ लार्भा भइरहन्छ। त्यसै गरी अब प्युपामा हेरौँ। द प्युपा स्लोली डेभलप इनसाइड द ब्रुड सेल्स एन्ड टर्न इन्टु द एडल्ट्स आफ्टर सम डेज डिपेन्डिङ अन द टाइप्स अफ बी भनेको। अब प्युपा स्लोली डेभलप इनसाइड द ब्रुड सेल्स एन्ड टर्न इन्टु लार्भा अनि एडल्ट होइन। अनि एक पछि लार्भा, लार्भा पछि प्युपा, प्युपा पछि एडल्ट हुने हो। अनि एडल्ट हुनलाई पनि प्युपा स्टेज चाहिँ विभिन्न बीको अलग अलग हुन्छ। जस्तो अगाडि पनि के थियो भन्दा यहाँनिर अलग अलग थियो नि त लार्भाको पनि होइन। लार्भा भनेको क्विन बीको लागि 5 दिनदेखि 5.5 दिन थियो। अनि त्यसै गरी वर्कर र ड्रोनको लागि 6 दिन छ। त्यसै गरी प्युपामा पनि कुन बी हो त्यसका आधारमा छुट्टा छुट्टै हुन्छ। जस्तो क्विन बीको हेरौँ है त, द प्युपल स्टेज लास्ट फर 7.5 डेज, 7.5 दिनसम्म प्युपल स्टेज हुन्छ क्विन बीको। त्यसै गरी वर्कर बीको हुन्छ 12 दिनसम्म। अनि त्यसै गरी ड्रोन बीको हुन्छ 14.5 दिनसम्म। मतलब क्विन बीले अगाडि धेरै रोयल जेली खाएको थियो, त्यस कारणले गर्दा 7.5 दिनमै यो प्युपा स्टेजबाट चेन्ज भएर एडल्ट भइहाल्छ होइन। अनि बी भइहाल्छ, प्युपा सकिन्छ।
तर वर्कर बीको लागि चाहिँ 12 दिन लाग्छ। त्यसै गरी ड्रोन बीको लागि चाहिँ 14.5 दिनसम्म लाग्छ एडल्ट हुनको लागि प्युपाबाट। यति बुझ्ने, प्युपा स्टेज सबैभन्दा धेरै ड्रोन बीको भयो, क्वीन बी चाहिँ एकदमै छिटो यो प्युपा स्टेज यो सकिन्छ क्वीन बीको। अनि द प्युपा स्टेज इज इनएक्टिभ स्टेज बिकज दे डु नट मुभ इट एन्ड सो एनी भिजिबल चेन्जेस। अब यो प्युपा स्टेज सबै इन्सेक्टको लगभग इनएक्टिभ नै हुन्छ, किनकि केही पनि गर्दैन, चुप लाएर बस्ने मात्रै हो। जति खानु छ लार्वा स्टेजमै खान्छ होइन त। र यति यो प्युपाको स्टेजको बारेमा, प्युपा स्टेजमा यो कुनको कति हुन्छ, कति दिन हुन्छ, त्यो चाहिँ याद राख्ने है त। यो पिङ्क कलर राखेको जुन छ यो चाहिँ याद राख्ने। त्यसै गरी अब एडल्टमा हेरौँ। एडल्ट भइसकेपछि के हुन्छ त भन्दा द प्युपा फाइनली टर्न्स इन्टु एडल्ट एन्ड क्रल आउट अफ द ब्रोड सेल्स। एडल्ट भइसकेपछि चाहिँ अनि ब्रोड सेल्सबाट निस्किन थाल्छ। And the worker bees immediately join with other bees to perform various functions. For about 3 weeks, they work inside the hives and after 3 weeks, they go out of the hives for doing outdoor works. भनेको अगाडि 20 दिनसम्म के काम गर्छ वर्कर बीले भनेर अघि भनेको छ नि, 20 दिनसम्म, 1 दिनदेखि 3 दिनसम्म यो काम भनेर। त्यसै गरी 20 दिनसम्म चाहिँ यो हाइभ भित्रकै कामहरू गर। अनि त्यसपछि हाइभ भित्रको कामहरू विभिन्न कामहरू हुन्छ होइन, त्यो कति दिनको भयो त्यही अनुसार कामहरू गर्दै जान्छ। अनि 20 दिनपछि चाहिँ बाहिरतिर जान थाल्छ आउटडोर वर्क गर्नको लागि, नेक्टर कलेक्ट गर्नको लागि, हनी बनाउनको लागि बाहिरतिर जान्छ हैन। अनि त्यसै गरी अब द फंक्सन अफ ड्रोन इज टु मेट विथ द क्वीन एन्ड वार्म अफ द हाइव्स। अनि ड्रोनको भनेको क्वीनसँग मेट गर्ने मात्रै हो। त्यसै गरी एडल्टको भनेको चाहिँ अन्डा पार्ने हो, अन्डा पार्ने मात्रै हो। अनि अरु भनेको केही पनि छैन। एडल्ट क्वीनको अन्डा पार्ने एन्ड मेटिङ विथ द ड्रोन्स भनेको ड्रोनसँग मेट गरिसकेपछि अन्डा पार्ने। अनि इफ मोर देन वान क्वीन ह्याचेस द फर्स्ट क्वीन द्याट ह्याचेस किल द अदर क्वीन्स एन्ड मेट्स विथ द ड्रोन। भनेको अब जस्तो क्वीन बी त अलिक धेरैवटालाई नि यसले रोयल जेली खुवाएको हुन्छ नि त यो वर्कर बीहरूले होइन। रोयल जेली खुवाएको सबै क्वीन त अब क्वीन हुँदैनन्, त्यसैले सबैभन्दा सुरुमा जुन ह्याच हुन्छ होइन अथवा जुन क्वीन बी जुन बन्छ त्यो फर्स्ट क्वीन बीले चाहिँ अरू क्वीनहरूलाई चाहिँ मार्छ स्टिङ गाडेर होइन, किनकि त्यसको स्टिङ भनेको मोर देन धेरैचोटि स्टिङ गाड्न सक्छ नि त क्वीन बीले। त्यसै कारणले गर्दा सबैभन्दा सुरुमा जो निस्क्यो अरू क्वीनहरूलाई मारेर अनि यो ड्रोनहरूसँग चाहिँ अनि मेटिङ गर्नको लागि माथि जान्छ न्युट्रल फ्लाइटको लागि होइन। अब त्यसै गरी यो एडल्टको बारेमा पनि सक्यो। अब जाउँ फेरि अगाडि मेन टपिकमा। अब यो लाइफ साइकल पनि सक्यो। यहाँसम्म पढ्दाखेरि त धेरै कुराहरू बुझिसक्नु भयो होला। अब हनी मेकिङ प्रोसेस, हनी कसरी बनाउँछन् त्यतातिर जाउँ है त। द हनी मेकिङ प्रोसेस। The worker bees visit many flowers to collect nectar. After collecting nectar, they store it in their abdomen where the nectar combines with several proteins and enzymes to form honey, which is then deposited and stored in the honeycomb in the beehive. भनेको वर्कर बी चाहिँ 20 दिनसम्म त हाइभ भित्रै काम गरो, 20 दिनपछि अनि नेक्टर कलेक्ट गर्न जान्छ बाहिरतिर। अनि नेक्टर कलेक्ट गरिसकेपछि चाहिँ त्यो नेक्टर उसको एब्डोमेनमा स्टोर गरेर राख्छ हैन। वेयर देयर नेक्टर कम्बाइन्स विथ सेभरल प्रोटिन एन्ड इन्जाइम्स टु फर्म हनी। भनेको अब उसको एब्डोमेन भित्रै अनि के गर्छ कम्बाइन हुन थाल्छ उसको प्रोटिनसँग अनि इन्जाइमसँग हैन, कम्बाइन हुन थाल्छ। कम्बाइन भइसकेपछि चाहिँ अनि त्यसपछि लास्टमा के गर्छ डिपोजिट गर्छ अनि स्टोर गरेर राख्छ हनीकममा। अनि त्यही हनीकमको हनी चाहिँ हामीले युज गर्ने गर्छौँ। वर्कर बीले धेरै दुःख गरेको हुन्छ, के गरेको हुन्छ नेक्टर कलेक्ट गर्छ, नेक्टर कलेक्ट गरेर एब्डोमेनमा राख्छ स्टोर गरेर। एब्डोमेनमा पनि अनि उसको धेरै इन्जाइम्सहरूसँग प्रोटिनसँग कम्बाइन हुन्छ। कम्बाइन भइसकेपछि लास्टमा अनि मात्र हनी जुन उसले गएर डिपोजिट गर्छ अनि डिपोजिट गरेर स्टोर गरेर राख्छ पछि खानको लागि अथवा अरूलाई खुवाउनको लागि राखेको हो। आफूसँग पनि खान र अरूलाई पनि खुवाउनको लागि। A honeycomb is a mass of hexagonal cells made by the worker bees using their wax. Honeycomb भने के हो भन्दा यो honeycomb थाहा छ त्यसै यहाँ पिक्चरमा देख्न सक्नुहुन्छ, यसैलाई honeycomb भनिन्छ। यो चाहिँ वर्कर बीले बनाएको हो, उसको wax युज गरेर बनाउँछ। र त्यसै गरी to make the honey thick, the worker bees evaporate the water present in the honey juice by flapping their wings like a fan over the comb। भनेको यो हनीकममा चाहिँ एकदमै छिटो छिटो पखेटा चलाएर चाहिँ यहाँ भएको पानीलाई इभापोरेट गरेर फ्याँक्छ। जस्तो उसले कलेक्ट गरेको नेक्टरमा जुन हनी बनेर राखेको हुन्छ त्यसमा चाहिँ अलिअलि पानी मिसिन सकेको हुन्छ, त्यही पानीलाई इभापोरेट गरेर हटाउनको लागि उसले पंखा चलाए जस्तो हनीकमको वरिपरि यो विङ्स चलाउँछ अनि त्यहाँ भएको पानीहरू चाहिँ इभापोरेट भएर जान्छ अनि हनी एकदमै थिक बन्छ र राम्रो बन्छ। त्यसै गरी अब टपिकतिर जाउँ। यो हनी मेकिङ प्रोसेस पनि बुझ्नुभयो होला। अब युजेज एन्ड एडभान्टेज, यो हनीको युजेज के छ एडभान्टेज के छ हेरौँ। यो त धेरै सजिलो कुरा हो, सर भनिहाल्छु। इट क्योर्स कफ एन्ड थ्रोट इन्फेक्सन। अब यो कफ हुँदाखेरि खोकी लाग्दाखेरि थ्रोट इन्फेक्सन हुँदाखेरि यो हनी युज गर्ने गरेकै छ। अनि इट इज युज इन म्यानुफ्याक्चरिङ कस्मेटिक प्रोडक्ट्स, कस्मेटिक प्रोडक्ट्समा पनि अनुहारहरूमा दल्दा पनि हनी एकदमै राम्रो हुन्छ। त्यसै गरी
इट इज युज्ड एज स्विटनिङ एजेन्ट इन फुड जुस बेभरेज एक्सेट्रा। अब यो चाहिँ के गर्छ भन्दा गुलियो बनाउनको लागि पनि युज हुन्छ खानेकुराहरूमा। हनीको युजेजहरू अहिले यति पढ्दै गरौँ र अब जुन द कमर्सियल रियरिङ अफ बीज इज कल एपिकल्चर। अब यो बी पाल्ने जुन मौरी पालन जुन हुन्छ, मौरी पालनलाई इङ्ग्लिसमा एपिकल्चर भनिन्छ। एपिकल्चर भनेको मौरी पालन हो। अब एडभान्टेजेस अफ हनी, हनीको एडभान्टेज के छ भन्दा द रियरिङ अफ हनी बी जेनेरेट्स इन्कम एन्ड अल्सो इम्प्रुभ्स द नेसनल इकोनोमी। अब इन्कम धेरै ल्याउँछ यसले हनीले होइन, महँगो छ बजार मूल्य। त्यसै गरी हनी बीज हेल्प इन पोलिनेसन वाइल सकिङ द नेक्टर एन्ड इन्क्रिज द प्रोडक्टिभिटी अफ प्लान्ट्स। पोलिनेसन भनेको ट्रान्सफर अफ पोलेन ग्रेन्स हो नि त, हो त्यो पोलेन ग्रेन्स ट्रान्सफर गर्नलाई एकदमै धेरै हेल्प गर्छ हनीले। वर्ल्डको सबैभन्दा धेरै पोलिनेसन गर्ने नै हनीले हो, हनीबीले हो होइन। त्यही हनीबीको कारणले गर्दा धेरै पोलिनेसन हुन्छ अनि प्रोडक्टिभिटी अफ प्लान्ट बढ्छ, एउटा एडभान्टेज भयो। अनि अर्को एडभान्टेज भनेको हनी मेड बाई हनी बीज इज कन्ज्युम्ड बाई ह्युमन्स फर फुड एन्ड मेडिसिनल पर्पज। हनीबीले बनाएको हनी चाहिँ हामीले खाने गर्छौँ, फुडको रूपमा पनि, फुडको रूपमा भन्दा पनि धेरै मेडिसिनल पर्पज दबाईको रूपमा धेरै प्रयोग गर्ने गरिन्छ हनी। त्यसै गरी अब मेन टपिकतिर जाउँ फेरि। युजेज र यो पनि सकियो, यति हो हनीबीको बारेमा। हनीबीको बारेमा सबै क्लियर भयो होला। यो भिडियो हेर्दाखेरि क्लियर भएको छैन भने फेरि एकचोटि भिडियो हेरेर क्लियर गर्नु होला। र यहाँ भिडियोमा इन्क्लुड भए जति मात्रै तपाईँहरूले याद राख्न सक्नुभयो भने धेरै फाइदा हुन्छ एक्जामको लागि, किनकि चाहिने एक्जाममा चाहिने कुराहरू सबै इन्क्लुड गरेको छु र धेरै लामो नबनाउने प्रयास पनि गरिरहेको छु। तर पढ्नुपर्ने कुराहरू भन्दा भन्दै भिडियो लामो हुन गइ नै रहेको छ। र फेरि मेन टपिकमा जाउँ है त अझै। अब यसमा छ इन्भर्टिब्रेट्सको पनि हनीबीको बारेमा सकियो। अब हामीले पढ्नुपर्छ सिल्कवर्मको बारेमा। सिल्कवर्ममा जाउँ है त। सिल्कवर्ममा पनि हामीले के पढ्नुपर्छ भन्दा सिल्कवर्ममा यसको टाइप्सको बारेमा पढ्नुपर्छ। टाइप्स पढिसकेपछि लाइफ साइकल पढ्नुपर्छ। अनि सिल्कवर्मको लाइफ साइकल सकेपछि यसको क्यारेक्टरिस्टिक्स र इम्पोर्टेन्स पढ्नुपर्छ। यो सिल्कवर्म चाहिँ हनीबीको जस्तो धेरै नै डिटेल छैन, यसमा छिट्टो नै सकिन्छ यो र बुझ्न पनि धेरै सजिलो छ, अगाडिको जस्तो धेरै बुझ्नुपर्ने पनि छैन। त्यसैले सिल्कवर्म के हो, सिल्कवर्मतिर सुरुमा जाउँ है त। Silkworms are also the member of phylum Arthropoda and class Insecta। अगाडि हनीबी पनि यही phylum Arthropoda कै थियो, class Insecta नै थियो, यो पनि सेम हो, Arthropoda phylum मै पर्छ। त्यसै गरी silkworm is a type of a worm that produces silk। यो silkworm भनेको एउटा, यसलाई silk moth पनि भनिन्छ है त। silkworm भनेको एउटा वर्म हो जसले चाहिँ सिल्क प्रोड्युस गर्छ, यति हो, यो केही छैन यसमा। सिल्क इज अ स्पेशल टाइप अफ फाइबर which is used to make clothes, sarees etc। जस्तो तपाईहरुले रेशमको साडी भनेको त सुन्नु भएकै होला। यो सिल्क भनेको चाहिँ रेशम हो खासमा, हो। यो सिल्क इज अ स्पेशल टाइप अफ फाइबर which is used to make clothes, साडी etc। अब यो धागो हैन, अनि रेशमको धागो, रेशमको लुगा, रेशमको साडी यो बनाउन प्रयोग गरिन्छ यो सिल्कवर्म चाहिँ। सिल्कवर्मले सिल्क दिन्छ। अब कसरी दिन्छ, यसको लाइफ साइकल के हो त्यसको बारेमा पढ्नुपर्छ अहिले डिटेलमा। अब द डोमेस्टिकेटेड रियरिङ अफ सिल्कवर्म अन कमर्सियल स्केल इन अर्डर टु obtain silk is called सेरिकल्चर। सेरिकल्चर भनेको के, अगाडि एपिकल्चर भनेको बी फार्मिङ थियो, त्यसै गरी यो सिल्कवर्म फार्मिङलाई चाहिँ सेरिकल्चर भनिन्छ। डोमेस्टिकेटेड रियरिङ अफ सिल्कवर्म अन कमर्सियल स्केल भनेको अब बेचेर पैसा कमाउनका लागि जुन पाल्ने गरिन्छ घरमा यसको, हो त्यसैलाई सेरिकल्चर भन्ने गरिन्छ। अब द सिल्कवर्म कम्प्लिट्स इट्स लाइफ साइकल इन अबाउट 45 days। द मेल सिल्कवर्म dies after mating with the female while female silkworm dies after laying eggs। अब सिल्कवर्मको लाइफ साइकल 45 days भयो, 45 दिन, 1.5 महिना जति। यसको 1.5 महिनामा अनि यसको सबै लाइफ साइकल सकिन्छ। अनि द मेल सिल्कवर्म डाइज आफ्टर मेटिङ विथ फिमेल भनेको छ। ल, मेल सिल्कवर्म र फिमेल सिल्कवर्म हुन्छ। मेल सिल्कवर्म चाहिँ फिमेल सिल्कवर्म भन्दा सानो हुन्छ, यसमा फिमेल चाहिँ ठुलो हुन्छ, मेल सानो हुन्छ हैन। अनि मेल चाहिँ मेटिङ गरिसकेपछि मर्छ, त्यति बेलै मर्छ भने फिमेल चाहिँ अन्डा पारिसकेपछि मर्छ। यसको मेल त्यति बेलै मर्ने हो, फिमेल चाहिँ अन्डा पारिसकेपछि मर्ने हो। मर्न चाहिँ मर्छ, धेरै बाँच्दैन यो। अब त्यसै गरी सिल्कवर्म्स लार्भा फिड अन मलबरी लिभ्स बट एडल्ट सिल्कवर्म डज नट इट अर ड्रिङ्क एनिथिङ भनेको सिल्कवर्म लार्भा चाहिँ मलबरी लिभ्समा फिड हुन्छ, मलबरी लिभ्समै बस्छ अनि लार्भा हुन्जेल चाहिँ त्यही मलबरी लिभ्स खाएर बस्छ। बट एडल्ट सिल्कवर्म डज नट इट अर ड्रिङ्क एनिथिङ। अब यसले एडल्ट सिल्कवर्मले त केही खानै आउँदैन, किनकि एडल्ट हुने बित्तिकै के हुन्छ भन्दा अब मेलले फिमेल खोज्छ, त्यसपछि यो मेल चाहिँ मेटिङ पछि मरिहाल्छ। त्यसै गरी फिमेलले अन्डा पार्निसकेपछि मरिहाल्छ फिमेल पनि, त्यसैले एडल्टमा खाएन। तर सिल्कवर्मको लार्भामा चाहिँ मलबरी लिभ्समा खायो। जस्तो मलबरी लिभ्स पनि यो सिल्कवर्म दुईटा टाइप्सको हुन्छ है त, एउटा मलबरी लिभ्समा हुने, अर्को एकछिनमा टाइप पढ्दाखेरि कुनले के खान्छ भनेर भन्छु है त त्यति बेलै। अब फेरि अहिले चाहिँ मेन टपिकतिर जाउँ। मेन टपिकमा यो सिल्कवर्मको बारेमा त सकियो। सिल्कवर्म पछि अब यसको टाइप्स हेरौँ, टाइप्स कति छ। ल, टाइप्स अफ सिल्कवर्म रेयर इन नेपाल। अब नेपालमा सिल्कवर्म के पाइने हो त हेरौँ है त। एउटा भनेको सेरी सिल्कवर्म, यसलाई सेरी सिल्कवर्म भनेको चाहिँ दे फिड अन द लिभ्स अफ मलबरी प्लान्ट्स।
अघि मलबरी भनेको थियो नि जुन हो यो सेरी सिल्कवर्म चाहिँ हो। सिल्कवर्मको पनि हामीले यहाँ पढ्नुपर्ने दुईटा टाइप छ। दुईटा टाइप्सको भने सेरी सिल्कवर्म भनेको चाहिँ यसको बारेमा एकदम डिटेलमा पढ्नुपर्छ। अर्को सिल्कवर्मको बारेमा हैन, यो मेन पढ्ने भनेको चाहिँ सेरी सिल्कवर्म हो। सेरी सिल्कवर्म चाहिँ मलबरी प्लान्टमा बस्छ, मतलब उसको लार्भा स्टेजमा जुन चाहिँ मलबरी लिप्स खाएर बस्छ। अनि इट प्रोड्युसेस 90% अफ द वर्ल्ड सिल्क। द सिल्क प्रोड्युस्ड बाई सेरी सिल्कवर्म इज long, continuous and can be owned easily. Its silk is white or yellow color. अब यसमा के भन्यो भन्दा वर्ल्डमा जति पनि सिल्क प्रोड्युस हुन्छ त्यसको 90% सिल्क चाहिँ यस सेरी सिल्कवर्मबाटै निस्किने हो। अनि यो सेरी सिल्कवर्मबाट बनाएको जुन सिल्क छ त्यो चाहिँ एकदमै धेरै फाइदाजनक छ। कसरी भन्दा त्यो लामो पनि हुन्छ, कन्टिन्युअस पनि हुन्छ अनि क्यान बी वर्न इजिली। लामो भनेको त बुझिहाल्नुभयो लङ हैन, कन्टिन्युअस भनेको चाहिँ एकदमै लामो बिचमा नचुडिएको क्या, एकदमै लामोसम्म बन्न सकिने, मतलब कन्टिन्युअस छैन भन्नुको मतलब बिचमा चुडिएको धागो भयो। तर यसले निस्केको जुन धागो हुन्छ त्यो चाहिँ एकदमै लामो हुन्छ, जसलाई चाहिँ हामीले एकअर्कासँग गाँठो पारेर एउटा डल्ला जस्तो बनाउन सक्छौँ, वन्ड गर्न सक्छौँ हैन। लामो भयो भने त वन्ड गर्न सकिहालिन्छ, तर बीचबीचमा अब काटकुट हुने कुड्का खालको सिल्कवर्म भयो भने के हुन्छ भन्दा त्यो कन्टिन्युअस भएन, कन्टिन्युअस नभएपछि वन्ड गर्न पनि सक्दैन। तर यो चाहिँ कन्टिन्युअस हुन्छ, कन्टिन्युअस भएर वन्ड पनि गर्न सकिन्छ। 90% वर्ल्डको सिल्कवर्म चाहिँ सेरी सिल्कवर्मबाट आउँछ। यो सिल्कवर्म चाहिँ यसले बनाएको सिल्क चाहिँ व्हाइट अथवा येलो कलरको हुन्छ। त्यसै गरी अर्को सिल्कवर्म छ एरी सिल्कवर्म। एरी सिल्कवर्म चाहिँ कहाँ हुन्छ भन्दा कास्टर ओइल प्लान्ट्समा हुन्छ, फिड हुन्छ। जस्तो कास्टर ओइल त सुन्नुभएकै होला, सुन्नुभएको छैन भने पनि यो एउटा एक किसिमको यो कास्टर ओइल भनेर पाउँछ मार्केटमा। यो चाहिँ कस्मेटिक प्रोडक्टमा पनि युज गर्ने गरिन्छ है कास्टर ओइल भनेर। अनि कास्टर ओइलको प्लान्टमा चाहिँ यो एरी सिल्कवर्म हुन्छ। त्यसमै कास्टर ओइलको प्लान्टमा बसेर त्यहीँको पात खाने गर्छ एरी सिल्कवर्मले चाहिँ। अनि द सिल्क प्रोड्युस्ड बाई एरी सिल्कवर्म इज नट लङ एन्ड कन्टिन्युअस, सो इट क्यानट बी वर्न। भनेको अब यसले बनाएको सिल्कवर्म चाहिँ लामो र कन्टिन्युअस हुँदैन। मतलब यो त लामो कन्टिन्युअस हुन्थ्यो नि त, एकदमै लामो बिचमा नचुडिएको हुन्थ्यो भने यो चाहिँ लामो कन्टिन्युअस हुँदैन, बीचबीचमा टुक्रा खालको जस्तो हुन्छ। त्यसैले यसलाई चाहिँ वन्ड गरेर राख्न सकिँदैन, डल्ला पारेर राख्न सकिँदैन। अनि इट्स सिल्क इज व्हाइट अर ब्रिक रेड भनेको इटा कलरको हुन्छ अथवा व्हाइट कलरको हुन्छ भनेको छ। यो एरी सिल्कवर्म चाहिँ यो च्याप्टरमा पढ्नुपर्ने होइन, यो च्याप्टरमा पढ्नुपर्ने सेरी सिल्कवर्म हो। किनकि अब यो वर्ल्डमै धेरै युज हुने पनि 90% नै युज हुने यो सेरी सिल्कवर्म एरी भन्दा। अनि यो तपाईँले यसमा जान्नुपर्ने भनेको टाइप्स अफ सिल्कवर्ममा सोध्न सक्छ कहिलेकाहीँ एक्जाममा, सेरी सिल्कवर्म र एरी सिल्कवर्म हो, त्यो चिज चाहिँ याद राख्नु पर्यो। त्यसै गरी द सेरी सिल्कवर्म आर नो लङ्गर फाउन्ड इन द वाइल्ड। वाइ? अब यो सिल्कवर्म चाहिँ पहिले वाइल्डमा पाइन्थ्यो अरे, अहिले चाहिँ वाइल्डमा पाइँदैन। किन पाइँदैन अहिले चाहिँ वाइल्डमा पाइँदैन भन्दाखेरि द सेरी सिल्कवर्म्स वेयर डोमेस्टिकेटेड बाई ह्युमन्स लङ टाइम एगो, ड्यू टु विच दे हेभ लस्ट देयर एबिलिटी टु फ्लाइ, इट, मेट एन्ड लिभ इन द नेचुरल हेबिटेट, सो द सेरी सिल्कवर्म आर नो लङ्गर फाउन्ड इन द वाइल्ड भनेको छ। है सेरी सिल्कवर्म के गरिन्थ्यो भन्दा डोमेस्टिकेटेड भएको थियो अरे, एकदमै लामोदेखि पाल्न थालेका मान्छेहरूले, आफै पाल्न थालेका। अनि डोमेस्टिकेटेड भइसकेपछि के भयो भन्दाखेरि दे हेभ लस्ट देयर एबिलिटी टु फ्लाइ। जस्तो जुमा राखेको बाघले शिकार गर्न भुल्छ अरे बिस्तारो, त्यसै गरी यसले पनि डोमेस्टिकेटेड गर्न थालिसकेपछि यसले उड्न, खान अनि यो लिभ गर्न यो बाँच्नको लागि नेचुरल हेबिटेटमा एबिलिटी हराउँदै जान्छ। उसलाई बाँच्नको लागि चाहिँ मान्छेको आवश्यक पर्दै जान्छ क्या, नेचुरल्ली नै बाँच्न सक्दैन। त्यसै कारणले गर्दाखेरि सेरी सिल्कवर्म आर नो फाउन्ड इन वाइल्ड, वाइल्डमा पाइँदैन भन्न खोजेको। ल यो टाइप्स अब फेरि मेन टपिकतिर जाउँ। मेन टपिकमा अब सिल्कवर्मको बारेमा पनि सकियो, टाइप्सको बारेमा पनि सकियो। यो अलिक छिटो जान्छ यो, किनकि यसमा धेरै कुराहरू छैन। अब लाइफ साइकलमा हेरौँ है त। लाइफ साइकल अफ सिल्कवर्म। द लाइफ साइकल अफ सिल्कवर्म इज कम्प्लिटेड इन्टु 4 स्टेजेस। दे आर एग, लार्भा, प्युपा एन्ड एडल्ट। यो पनि मेटामोर्फोसिस नै भयो होइन, एग, लार्भा, प्युपा, एडल्ट 4वटा स्टेजमा सकियो यो लाइफ साइकल। अब यहाँ मेटामोर्फोसिस भनेर अघिदेखि भनिरहेको छु। यो भनेको के हो डेफिनेसन भन्दा द प्रोसेस अफ कम्प्लिसन अफ द लाइफ साइकल थ्रु डिफ्रेन्ट डिस्टिङ्क्ट स्टेज इज कल्ड मेटामोर्फोसिस। जस्तो यहाँ डिस्टिङ्क्ट स्टेज के भन्दा 4वटा छ नि स्टेज। सुरुमा एग हुन्छ, त्यसपछि लार्भा अनि प्युपा अनि एडल्ट हुन्छ नि त लाइफ साइकलमा, हो त्यही डिस्टिङ्क्ट स्टेजलाई नि मेटामोर्फोसिस भनिन्छ। अब एगको बारेमा पढौँ। यसको लाइफ साइकलमा एग, female silk moth lays egg about 300 to 400 small white eggs on mulberry leaves at a time within 24 hours. After laying eggs, she dies in 2 to 4 days. अब के भनेको छ भन्दा फिमेलले चाहिँ अन्डा पारिसकेपछि मर्छ, त्यसै गरी मेल चाहिँ मेटिङ पछि मर्छ होइन। त्यस्तै यहाँ एग पार्दाखेरि चाहिँ के कसरी पार्छ भन्दा 300 देखि 400 अन्डा एउटा क्लस्टरमा पार्छ, मतलब एकै ठाउँ पार्छ मलबरी लिप्समा। अनि 24 घण्टाभित्रमा यति सबै पारिसक्छ। त्यसपछि पारिसकेको 2 देखि 4 दिनमै मरिहाल्छ त्यो अन्डा पारेको 2 दिनदेखि 4 दिनमा। अब त्यसै गरी
The eggs are collected and stored in a cold place to prevent from hatching in times of scarcity of mulberry leaves to feed the larva. But as soon as enough leaves become available, the temperature is slowly increased up to 18 degrees Celsius to 25 degrees Celsius to hatch eggs. अब यहाँ के भन्यो भन्दा जब यसले अन्डा पार्छ मलबरी लिप्समा त्यति बेला पत्ता इनफ छ, मलबरी लिप्स इनफ छ लार्भालाई फिड गर्नको लागि, लार्भालाई खानको लागि मलबरी लिप्स छ भने त्यसलाई त्यतिकै छोडिन्छ र त्यसलाई एगलाई लार्भामा चेन्ज गर्न दिइन्छ। तर यदि कुनै बेलामा जस्तो अब विन्टरको सिजनमा त्यति बेला इनफ पत्ता हुँदैन, लिप्स हुँदैन, इनफ लिप्स नभएपछि लार्भालाई खुवाउनलाई सकिँदैन भने त्यसलाई के गर्न सकिन्छ भन्दा कोल्ड प्लेसमा चाहिँ स्टोर गर्न राख्न सकिन्छ। जस्तो 18 डिग्री सेल्सियस छ नि यो भन्दा डाउन एकदमै चिसो ठाउँमा चाहिँ लगेर राख्ने हो भने के हुन्छ भन्दा चिसो ठाउँमा राखिसकेपछि त्यसलाई त्यतिकै राखेर अनि पछि फेरि टेम्परेचर बढाएर ह्याच गर्न मिल्छ। जस्तो त्यो चाहिँ एगलाई कुनै पनि असर गर्दैन। यस्तो भनेर बुझ्दा हुन्छ जब मलबरी लिप्स हुँदैन तब त्यति बेला यो एगहरूलाई चाहिँ कलेक्ट गरेर एउटा कुनै कोल्ड प्लेसमा स्टोर गरेर राखिन्छ अनि जब मलबरी लिप्सको पत्ताहरू इनफ हुन्छ त्यति बेला फेरि लगेर 18 डिग्री सेल्सियसदेखि 25 डिग्री सेल्सियसको टेम्परेचरको बिचमा लगेर छोडिएपछि त्यो आफसे आफ ह्याच हुन्छ, अरू केही गर्नै पर्दैन। टेम्परेचर इन्क्रिज भएपछि टेम्परेचर डाउनमा चाहिँ ह्याच हुँदैन। त्यो फेभरेबल टेम्परेचर चाहिन्छ मलबरी यो सिल्कवर्मको एगलाई ह्याच हुनको लागि, लार्भामा कन्भर्ट हुनको लागि। अब आफ्टर दिस द एग्स ह्याच इन्टु लार्भा इन 10 to 12 डेज। जस्तो अब अन्डालाई 18 देखि 25 डिग्री सेल्सियसको टेम्परेचरमा राखियो भने 10 दिनदेखि 12 दिनमै अन्डा ह्याच भएर के हुन्छ लार्भा हुन्छ। तर यदि कोल्ड प्लेसमा लगेर राख्यो भने चाहिँ धेरैसम्म स्टोर गरेर राख्न सकिन्छ अनि जब एभाइलेबल हुन्छ मलबरी लिप्स तब अनि टेम्परेचर मेन्टेन गरायो अनि 10 दिनदेखि 12 दिनमा यो लार्भा भइहाल्छ। त्यो चाहिँ यसको फाइदा भयो। त्यसै गरी अब लार्भामा हेरौँ। अब लार्भा भइसकेपछि चाहिँ दे आर भोरेसियस फिडर्स। भोरेसियस फिडर भनेको एकदमै खाने चिज हो। यो लार्भा भनेको चाहिँ किन भनिन्छ भनेर क्वेसन आउन सक्छ। एज दे फिड लार्ज एमाउन्ट अफ मलबरी लिप्स कन्टिन्युसली फर 25 to 32 डेज। 25 देखि 32 दिनसम्मलाई मलबरी लिप्स खाएको खाइ गर्छ लार्भा। त्यही भएर त अगाडि नपुग्दाखेरि लगेर स्टोर गरेर राखिन्छ भनिन्थ्यो। 25 देखि 32 दिनसम्म उसलाई खानको लागि मलबरी लिप्स चाहिन्छ, त्यसैले यसलाई भोरेसियस फिडर भनिन्छ यसको लार्भालाई। अनि दे मोल्ट अप टु 4 times एन्ड डु नट मुभ अर इट फर अबाउट 20 to 24 hours ड्युरिङ मोल्टिङ। मोल्टिङ भनेको चाहिँ यो अब यो मोल्टिङ भनेको के हो भन्दाखेरि लार्भाले आफ्नो स्किनलाई चेन्ज गर्नुलाई नै मोल्टिङ भनिन्छ। जस्तो उसको पुरानो स्किनलाई स्किन फेर्नुलाई मोल्टिङ भनिन्छ। सेडिङ गर्नु स्किन त्यही हो। अनि दे मोल्ट अप टु 4 times। 4 चोटिसम्म उसले आफ्नो स्किन फेर्छ भन्ने बुझ्ने मोल्टिङ भनेको। दे मोल्ट अप टु 4 times एन्ड डु नट मुभ अर इट फर अबाउट 20 to 24 hours ड्युरिङ मोल्टिङ भनेको उसले जब यो स्किन फेरिरहेको हुन्छ, स्किन चेन्ज गरिरहेको हुन्छ, त्यति बेला चाहिँ 20 दिनदेखि 24 दिनसम्म उसले खाँदैन पनि हिँड्दैन पनि। 24 दिन होइन 24 घन्टा, 20 देखि 24 घन्टासम्म। अनि आफ्टर फोर्थ मोल्टिङ they secrete a liquid from the salivary gland which turns into silk fibers when exposed to air. They wrap their body with the silk fiber and form cocoon. The larval stage finally gets completed in about 30 days and changes into pupa inside the cocoons भनेको अब जब यो 4 चोटिसम्म मोल्ट हुन्छ भनेको छ हैन। अनि फोर्थ मोल्टिङ पछि चाहिँ के हुन्छ भन्दा उसको जिउमा के सेक्रेट गर्छ भन्दा एउटा सेलिभरी ग्ल्यान्डले चाहिँ एउटा लिक्विड सेक्रेट गर्छ, लिक्विड क्रिएट गर्छ। त्यो सेलिभरी ग्ल्यान्डले जुन सेक्रेट गरेको लिक्विड हुन्छ त्यो चाहिँ हावामा आइसकेपछि के हुन्छ भन्दा एउटा सिल्क फाइबरमा टर्न हुन्छ। जब त्यो लिक्विड हावामा देखा पर्छ त्यसपछि त्यो सिल्क फाइबर भयो अनि त्यो सिल्क फाइबर जुन निस्केको हुन्छ त्यसैले आफ्नो बडीलाई अब बटार्न थाल्छ। दे र्याप देयर बडी विथ सिल्क फाइबर भनिन्छ। जुन यसले सेलिभरी ग्ल्यान्डले निस्केको जुन लिक्विड छ त्यो हावामा हुँदाखेरि सिल्क फाइबर बन्छ। त्यो सिल्क फाइबरले चाहिँ यो लार्भाले आफ्नो बडीलाई वरिपरिबाट ढाक्न थाल्छ अनि ढाक्दा ढाक्दा एउटा कुकुन बनाउँछ। The larval stage finally gets completed in about 30 days and changes into pupa inside the cocoons भनेको अब जब यसले आफ्नो जिउमा बटारिसक्छ त्यसपछि चाहिँ लार्भा स्टेज कम्प्लिट हुन्छ 30 दिनपछि। 30 दिनपछि लार्भा स्टेज कम्प्लिट भएर अनि त्यो एउटा कोकुन बन्छ। अनि कोकुन भित्र चाहिँ के भन्छ भन्दा प्युपा हुन्छ। जुन वरिपरि उसले फाइबरले बटारेको छ त्यसलाई नै कोकुन भनिन्छ। अनि त्यो कोकुन भित्र चाहिँ ऊ प्युपा भएर बस्छ। अनि यो कोकुन भनेको के हो भन्दा द सिल्की प्रोटेक्टिभ केस स्पोन बाइ द लार्भा अफ अ सिल्कवर्म इज कल्ड कोकुन्स भनेको यो एउटा सिल्की प्रोटेक्टिभ केस हुन्छ हैन। जस्तो सेलिभरी ग्ल्यान्डले जुन लिक्विड प्रोड्युस गरेको हुन्छ त्यही हावामा पछि सिल्क बन्छ। त्यही सिल्की प्रोटेक्टिभ केसले आफ्नो वरिपरि घुमाएर राखेको हुन्छ, र्याप गरेर राखेको हुन्छ लार्भाले, सिल्कवर्मको लार्भाले। त्यसैलाई कोकुन भनिएको हो। अनि त्यो कोकुन भित्र चाहिँ प्युपा हुन्छ। त्यसै गरी अब प्युपा भनेको के हो हेरौँ है त। जस्तो यहाँनिर हेर्नुहुन्छ यो सेतो जुन छ यो भनेको कोकुन हो। लार्भा स्टेजमा उसले
आफ्नो सेलिभरी ग्ल्यान्डबाट निकालेर वरिपरि आफ्नो वरिपरि बेरेर राखेको हो। यसलाई कोकुन भनिन्छ। अनि यो कोकुन भित्र चाहिँ अनि प्युपा भएर बस्छ। प्युपा भएर बस्दाखेरि के हुन्छ भन्दा दिस स्टेज इज इनएक्टिभ बिकज द प्युपा डज नट इट एनिथिङ एन्ड रिमेन्स इनएक्टिभ इनसाइड द कोकुन। यसले केही पनि खाँदैन, केही पनि चल्दैन, त्यसकारणले गर्दा यो कोकुन भित्र चाहिँ चुप लाएर बस्छ। उसले आफै बटारेको लार्भा स्टेजमा हो यो भित्र चुप लाएर बस्छ। अनि दिस स्टेज लास्ट फर 12 to 14 डेज, 12 दिनदेखि 14 दिनमा यो स्टेज पनि सकिन्छ, प्युपा स्टेज। अनि द कोकुन्स आर ट्रिटेड विथ हट एयर और हट वाटर टु किल प्युपा इनसाइड देम इन अर्डर टु अब्टेन सिंगल अनब्रोकन सिल्क फाइबर। देन सिल्क इज एक्सट्राक्टेड फ्रम दिज कोकुन्स। अब के भनिएको भन्दा यो जुन कोकुन्स हुन्छ यो कोकुनलाई चाहिँ तातो पानी अथवा तातो हावामा लगेर राखिन्छ। किन राखिन्छ भन्दा यहाँ भित्रको प्युपालाई मार्नको लागि। प्युपा किन मारिन्छ त्यो पनि भन्छु है त म। इन अर्डर टु अब्टेन सिंगल अनब्रोकन सिल्क फाइबर भनेको पुरै जुन यसले बटारेको हुन्छ आफ्नो वरिपरि जुन बटारेको हुन्छ त्यो चाहिँ लामो हुन्छ, बिचमा टुक्रा टुक्रा हुँदैन, एकदमै लामो धागो निकाल्छ यसले। हो त्यो जुन धागो निकालेको हुन्छ त्यसलाई अनब्रोकन बिचमा नचुडाउनको लागि, एकदमै नचुडिकन लामो धागो बनाउनको लागि यसलाई के गरिन्छ भन्दा भित्रको प्युपालाई मारिन्छ। प्युपालाई मारेर आफ्नो वरिपरि जुन यसको यो हुन्छ अनि एक्सट्र्याक्ट गरिन्छ, धागो एक्सट्र्याक्ट गरिन्छ जुन चाहिँ अनि चुडिदैन, एकदमै लामो हुन्छ। अनि देन सिल्क इज एक्सट्र्याक्टेड फ्रम दिस कोकुन्स, त्यही यो सिल्क एक्सट्र्याक्ट गरिन्छ। टु प्रोड्युस सिल्क फर अ सिंगल साडी थाउजन्ड्स अफ प्युपा आर किल्ड। एउटा साडी बनाउनको लागि हजारौं प्युपाहरूलाई मार्ने गरिन्छ। अनि फार्मर्स किल द प्युपा इनसाइड द कोकुन। वाइ, अब किन चाहिँ मारिएको भनेर अघि अलिकति भने, अब यसमा मजाले दिएको छ। फार्मर्स किल्स द प्युपा इनसाइड द कोकुन्स बिकज इफ दे टर्न इन्टु एडल्ट्स they produce a special liquid that dissolves the part of the cocoons and also changes its quality and color. अब यो फार्मर्सले किन मारिन्छ भन्दा जब त्यो एडल्टमा जान्छ नि, कति दिन 12 देखि 14 दिनमा जब यो एडल्टमा पुग्छ, एडल्ट भइसकेपछि के गर्छ भन्दा एउटा स्पेशल लिक्विड प्रोड्युस गर्छ उसले, भित्रको एडल्टले। अनि जुन लिक्विडले चाहिँ यो बाहिरको जुन छ नि यो कोकुनलाई चाहिँ डिजल्भ गर्छ, घुलाउँछ। अनि घुलाइसकेपछि के हुन्छ भन्दा यसको क्वालिटी र कलर घट्छ। अनि यो अनब्रोकन सिल्क फाइबर भनेको छ नि, अनि बिचमा चुडिन थाल्छ, क्वालिटी पनि घट्छ, अनि चुडिएर पनि आउँछ, अनि लामो धागो पनि आउँदैन, अनि सस्तोमा बिक्री हुन्छ, मतलब महँगो हुँदैन, एक्सपेन्सिभ हुँदैन, कुनै क्वालिटी घट्छ। त्यस कारणले गर्दा भित्रै प्युपालाई नै मारियो भने के हुन्छ भन्दा क्वालिटी राम्रो आयो, त्यही भएर प्युपालाई मारेर निकाल्ने गरिन्छ। यही हो प्युपा स्टेज भनेको। अब एडल्ट, some of the cocoons are preserved and developed into adults for producing eggs in the future generation. अब सबैलाई मारेर सिल्क निकाल्यो भने त उसको जेनेरेसन हुँदैन, त्यसकारणले गर्दा कोहीलाई चाहिँ प्रिजर्भ गरेर राखिन्छ अनि एडल्ट्समा डेभलप गरिन्छ। किन भन्दा अन्डा पार्नको लागि, फ्युचर जेनेरेसन बनाउनको लागि। त्यसैगरी अब आफ्टर ग्रोइङ 3 pairs of legs and 2 pairs of wings they come out of the cocoons by dissolving a part of cocoon using a special fluid secreted from their mouth भनेको। अब उसको जब 3टा खुट्टा अनि 3टा पेयर खुट्टा र 2टा पेयर विङ्स डेभलप हुन्छ नि भित्र प्युपा त्यो डेभलप भइसकेपछि अब त्यो एडल्ट भयो भन्दा हुन्छ। अनि त्यो एडल्ट भइसकेपछि के गर्छ भन्दा त्यो कुकुनबाट त बाहिर निस्किनु पर्यो। बाहिर निस्किने बेलामा उसको माउथबाट चाहिँ एउटा स्पेशल लिक्विड सेक्रेट गर्छ, जस कारणले गर्दा त्यो कोकुनलाई डिजल्भ गर्छ, कुकुनको पार्टहरू हैन। कोकुनको पार्ट डिजल्भ भइसकेपछि अनि त्यो कोकुन फुटे जस्तो हुन्छ अनि बाहिर निस्किन्छ त्यहीँबाट त्यो कोकुनलाई डिजल्भ गरिसकेपछि। यही कारणले गर्दा हो फार्मरले प्युपालाई नै मार्ने अनि त्यहाँबाट सिल्क एक्सट्र्याक्ट गर्ने गर्छ, किनकि प्युपा यदि एडल्टमा भयो भने यही कारण हो, क्वालिटी घट्नको लागि। अनि दे सर्भाइभ फर 5 to 7 days ड्युरिङ विच मेल सर्चेस फिमेल फर मेटिङ। अब त्यो चाहिँ 5 दिनदेखि 7 दिन मात्रै बाँच्छ एडल्ट भइसकेपछि पनि। अनि मेलले फिमेललाई सर्च गर्छ, खोज्छ मेटिङको लागि, त्यसपछि मेल मर्छ, त्यसै गरी फिमेल पनि एक अन्डा पारिसकेपछि मर्छ। अनि डिफरेन्सेस बिट्विन मेल सिल्कवर्म एन्ड फिमेल सिल्कवर्म, के छ त डिफरेन्स बिट्विन भन्दा मेल सिल्कवर्म्स आर स्मलर देन फिमेल्स, द फिमेल सिल्कवर्म्स आर लार्जर देन मेल्स। यसमा चाहिँ मेल सानो हुन्छ, फिमेल ठुलो हुन्छ। अनि दे आर मोर एक्टिभ, मेल चाहिँ धेरै एक्टिभ हुन्छ फिमेल भन्दा, फिमेल चाहिँ लेस एक्टिभ भयो। अनि मेल सिल्कवर्म दे प्रोड्युस सिल्क अफ हायर क्वालिटी एन्ड क्वान्टिटी भनेको मेलले चाहिँ एकदम हाई क्वालिटीको निकाल्ने पर्यो सिल्क भने फिमेलले चाहिँ निकाल्दैन। यो डिफरेन्स बिट्विन आउन सक्छ कहिलेकाहीँ एक्जाममा। र त्यस्तै गरी अब मेन टपिकमा जाउँ। अब लाइफ साइकल पनि सकियो। लाइफ साइकल सकिसकेपछि सिल्कवर्मको अब आयो क्यारेक्टरिस्टिक्स एन्ड इम्पोर्टेन्स। यसको के छ त क्यारेक्टरिस्टिक्स अफ सिल्क। द सिल्क प्रोड्युस फ्रम द सिल्कवर्म इज लङ, स्ट्रङ, इलास्टिक, साइनी एन्ड ड्युरेबल। अब यो सिल्क प्रोड्युस भनेको एकदमै राम्रो सिल्कवर्म, यो चाहिँ सेरी सिल्कवर्मको कुरा गरेको है त, सेरी। अनि यो चाहिँ एकदम लामो, स्ट्रङ, साइनी, यो सिल्कको साडी एकदमै महँगो पनि पर्छ लुगाहरू। अनि इट इज हाइली इलास्टिक एन्ड हेज लङ थ्रेड
नेचुरल सिल्क फाइबर क्यान बी इजिली कलर्ड एन्ड आइरन। अब यसलाई राम्रोसँग कलर गरेर आफूलाई कुन कलरको बनाउन मन लाग्यो त्यो कलर बनाएर डिजाइन दिन सकिन्छ। त्यही हो क्यारेक्टरिस्टिक्स। अनि सिल्क इज कल्ड द क्विन्स अफ फाइबर्स। वाइ? अब फाइबरहरूमध्ये पनि सिल्कलाई चाहिँ क्विन मान्ने गरिन्छ। किन मानिन्छ भन्दा सिल्क इज कल्ड द क्विन अफ फाइबर ड्यू टु इट्स एक्सिलेन्ट प्रोपर्टिज लाइक साइन, सफ्टनेस, लाइट वेट, हाई एब्जर्बेन्स, ड्युरेबिलिटी एन्ड इलास्टिसिटी। हो यही कारणले गर्दाखेरि क्विन अफ फाइबर्स भनिएको हो। यो एकदमै हाई क्वालिटीको हो र एकदमै महँगो पनि पर्छ सिल्कको लुगाहरूलाई। अनि इम्पोर्टेन्स अफ सेरिकल्चर। सेरिकल्चर भनेको सिल्कवर्म, यो रेशम किरालाई पाल्नको लागि के इम्पोर्टेन्ट छ त भन्दा सेरिकल्चर क्यान बी डन इन स्मल ल्यान्ड एरिया सो कमन फार्मर्स क्यान अल्सो प्र्याक्टिस। यसको लागि एरिया त सानो नै चाहियो, सानो भए पुग्ने हो। अनि सिल्क क्लोथ्स ह्याभ बिजनेस थ्रु आउट द इयर एज द क्लोथ मेड अफ सिल्क आर सुइटेबल टु वन इन अल सिजन। सबै सिजनमा लाउन मिल्ने भएको कारणले गर्दा वर्षैभरि चाहिँ यसको बिजनेस गर्न सकिन्छ। मतलब वर्षैभरि यसकोबाट बनेको कपडाहरू बिक्री हुन्छ। त्यस कारणले गर्दा कुनै घाटा लागेन वर्षभरि नै। अनि सिल्क क्लोथ्स जेनरली डु नट डिके इजिली एन्ड आर वार्म, लाइट एन्ड इलास्टिक। भनेको अब यो हतपत्त कुहिँदैन, बिग्रिँदैन, एकदम हाई क्वालिटीको हुन्छ। त्यही हो एउटा इम्पोर्टेन्स अफ सेरिकल्चर। अब यो क्यारेक्टरिस्टिक्स र सेरिकल्चर भयो। फेरि मेन टपिकमा जाउँ। मेन टपिकमा पनि अब सिल्कवर्मको बारेमा भनेको यति नै हो। अगाडि हनीबीको जस्तो धेरै कुरा त छैन, अलिअलि छ, बुझ्नुपर्ने पनि बुझिसक्नु भयो होला। अब अझै मेन टपिकमा भन्दाखेरि इन्भर्टिब्रेट्सको पनि हनीबी र सिल्कवर्मको बारेमा यति नै हो। इन्भर्टिब्रेट्सको बारेमा क्लास 10 मा पढ्नुपर्ने भनेको यति हनीबी र सिल्कवर्मको बारेमा हो। र यो भिडियो हेरिसकेपछि त यो च्याप्टरको बारेमा पुरै क्लियर भइसक्नु भयो होला। आगामी दिनहरूमा पनि भिडियो लिएर आउने नै छु। क्लास 10 साइन्सको अरू भिडियोहरू हेर्नुभएको छैन भने यही च्यानलको क्लास 10 साइन्स प्लेलिस्टमा गएर हेर्नु होला। र मलाई इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने फलो गर्नु होला भुवन गुरागाई 25 मा। लिङ्क डिस्क्रिप्सनमा पनि छ। र भिडियो मन पर्यो भने भिडियोमा लाइक गर्नु होला र च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नु होला। धन्यवाद।